Let's start with this then. CNI Startup Fest like CNI Startup Fest no bhannu na CNI नै भन्नु न हैन CNI as a whole as an entity नै how has it helped? Like let's start off with this. Raj, why don't you start off? How has CNI helped? CNI has helped me, I think, to meet a group of like-minded people. Like more Galli Maps सुरु गरेँ. I started that with an idea and problem solve गर्न खोजेँ, solve पनि गरेँ, product पनि बन्यो. अब तर त्यसलाई अब स्केल गर्नको लागि जुन मलाई नेटवर्क चाहिने, जुन इन्भेस्टर चाहिने, अब त्यो त मलाई केही पनि थाहा छैन. कहाँ जाने म एक्चुअली भौतारिरहेको थिएँ कि अनेस्टली भन्दाखेरि. अनि आई थिङ्क CNI म जोइन गरेपछि बल्ल त्यहाँ आई एक्चुअली मेट बन्च अफ PE एन्ड VCs होइन. मैले उहाँहरूको अनुहार पहिला कहिले पनि देखेको थिइनँ. अनि उहाँहरूले कसरी अप्रोच गर्ने, कहाँ गएर भेट्ने त्यो पनि केही थाहा थिएन. म चाहिँ प्रडक्टमै फोकस गरिरहेको थिएँ. सो आई थिङ्क CNIमा चाहिँ सबैजना एउटै प्लेटफर्ममा आइसकेपछि चाहिँ एज अ म स्टार्टअप फाउन्डर एज एन अन्टरप्रेन्योर मलाई चाहिँ त्यो पार्ट चाहिँ एकदम सजिलो भयो. मैले चाहिँ अब यदि उहाँहरूलाई भेट्नु परेको भए उहाँहरूको इन्डिभिजुअल अफिस जानु पर्थ्यो. तर 10जना PVC एउटै ठाउँमा आउनुभयो कि. सो आई थिङ्क इट सेभ माई टाइम. Tell everybody a little bit about your product and your brand. भनौँ न म ब्रान्ड भनेर एल्स्टिक होइन. Tell everybody a little bit about it. सो हाम्रो चाहिँ प्रडक्ट हाम्रो ब्रान्डको नाम गली म्याप्स हो. सो गली म्याप्स इज नेपाल्स ओन म्याप एप्लिकेसन. अनि गली म्याप्स चाहिँ के छ फरक भन्दाखेरि हाम्रो चाहिँ गली गली नै हामीले भेटिने छ कि हाम्रो म्यापमा. अर्को चाहिँ हाम्रो घर नम्बर जुन लोकल नगरपालिकाहरूले जुन घर नम्बरिङ गर्नुभएको छ त्यो पनि तपाईँले हाम्रो गली म्याप्समा खोज्न सक्नुहुन्छ. सँगसँगै वी हेभ अल्सो डन 360 म्यापिङ जसमा चाहिँ तपाईँको घरकै फोटो आउँछ. एन्ड वाइ वी डिड अल दिस वाज बिकज एउटा चाहिँ यता एक ठाउँमा कस्टमर्सहरूले चाहिँ आफ्नो लोकेसन दिनलाई नै गाह्रो भइरहेको थियो होइन. यहाँ चोकमा आउनुहोस्, पिपल बोटमा आउनुहोस् भनेर भनिराख्नु परेको थियो. इकमर्स त बुम थियो, लाइक फुड डेलिभरीदेखि सबै बुम नै गरिरहेको थियो नि. तर सबैको एउटै समस्या भनेको लोकेसन कहाँ आउने थाहा छैन. एन्ड म आफै पनि योभन्दा अगाडि खास ड्रोन म्यापिङ गर्थेँ होइन. एयरलिफ्ट मेरो कम्पनी छ. अनि त्यसमा चाहिँ म चाहिँ हाई रिजल्ट म्याप बनाएर काम गर्ने गर्थेँ. तर लास्टमा आएर आफ्नै घर यहाँ भन्न नसक्दाखेरि त मलाई त त्यो लाज मर्दै भयो. वाट्स द पोइन्ट अफ ह्याभिङ हाई रेजोल्युसन म्याप. एन्ड देन आई डिड अ लिटल बिट अफ रिसर्च. अनि त्यसपछि चाहिँ अनि अनफर्चुनेटली मेरो मम्मीलाई पनि कोभिड भएको थियो एकदमै अर्ली स्टेजमै. अनि त्यो बेला त कोभिड भनेको त तर्सिने सबैजना. अनि घरै क्वारेन्टिनमा. अनि त्योभन्दा अगाडि म खास इकमर्स भन्ने खासै युज गर्ने थिएँ नेपालमा. तर त्यो बेला त जबरजस्ती युज गर्नै पऱ्यो कि. अनि एउटा अक्सिमिटर मगाउनलाई मलाई 30 मिनट फोनमा त्यहाँ मलाई टाइम वेस्ट गर्नु पऱ्यो है. अनि म आफै त घरबाट निस्कन नमिल्ने मान्छे है. तैपनि अब छिमेकीले देख्ला कि भनेर मास्क सास लगाएर पन्जा लगाएर म अक्सिमिटर लिन गएको थिएँ कि. किनभने मेरो घरको एड्रेस मैले दिनै सकिरहेको थिएँ कि. सो एन्ड आई थिङ्क द्याट मेड मी रियलाइज द्याट प्रब्लम होइन. अनि आफ्टर कोभिड म गएँ नगरपालिकाबाट गएँ. हामीलाई घर नम्बर दिनुहोस् भने सुरुमा त कसैले पनि दिन चाहेन. यो त प्राइभेट डेटा हो, कहाँ दिने तपाईँले भन्छ. तपाईँ घरको ढोकामा नम्बर प्लेट टाँसेको छ अनि प्राइभेट डेटा भन्नुहुन्छ कसरी. सो त्यो पनि फेरि अगेन कन्भिन्स गराउनलाई निकै नै टाइम लाग्यो. तर फाइनली आई थिङ्क उहाँहरूको प्रब्लम पनि जब उहाँ आफैले पनि पऱ्यो. किनभने उहाँले नम्बरिङ गर्नुभएको थियो तर आफ्नो सिटिजन्सलाई आफ्नो घरको नम्बरै थाहा छैन. अनि किनभने कुनै प्लेटफर्मै छैन. एन्ड द्याट्स आई थिङ्क द्याट्स हाउ वी कनेक्टेड. अनि त्यहाँबाट हामीले सो गली म्याप्समा जुन हामीले गली गली म्यापिङ गर्ने त्यो काम हामी आफैले गऱ्यौँ. घर नम्बरको कामहरू चाहिँ हामी जुन नगरपालिका गरिसकेको छ त्यो चाहिँ हाम्रोमा राख्यौँ. अनि 360 म्यापिङ चाहिँ त्यो पनि हामी आफैले गऱ्यौँ. किनभने सबै नगरपालिकाले घर नम्बर गरे हुँदैन. इट्स भेरी एक्सपेन्सिभ उहाँहरूको लागि. सो अनि अर्को कुरा चाहिँ तपाईँ घर नम्बरै दिए पनि होइन पिपल स्टिल आस्क कुन कलरको घर हो, 4 तले घर हो कि 5 तले घर हो, कुन चाहिँ घर हो भन्छ कि. अनि फेरि कसरी भन्ने त होइन. अब त्यो हामीले 360मा तपाईँको फोटो नै देखेको छ. फोटोमा त तपाईँको पिन गरेर सेयर गर्ने मिल्यो भयो कि. एन्ड आई थिङ्क द्याट्स हाउ इट हेज हेल्प आवर युजर्स. एन्ड एट द सेम टाइम वी रियलाइज गुगल म्याप्सले हाम्रो युजर्सहरूलाई दे आर नट जस्ट प्रोभाइडिङ इनएक्युरेट म्याप्स बट दे आर अल्सो सेलिङ द्याट इनएक्युरेट म्याप्स फर thousands of dollars होइन to businesses in Nepal. Like there are ride sharing applicationदेखि लिएर फुड डेलिभरी एप्लिकेसन. त्यसमा बिजनेसेस ISPहरू हुनुहुन्छ होइन. Everyone uses Google Maps, but everybody knows that Google Maps is inaccurate and they are paying like so expensive. How inaccurate is Google Maps? Like for example, if Google Maps को चाहिँ तपाईको satellite imagery बाट जुन बाटोहरु देखिन्छ त्यति मात्र हो उहाँहरुले म्यापिङ गर्ने. Give me a percentage, give or take. Like if I say for Kathmandu Valley, like there are more than 40% of narrow alleys missing in Google Maps. किन हाम्रो मङ्गल बजारदेखि लिएर हाम्रो असन हाम्रो यता भक्तपुरको कोर एरियाको जुन गलीहरू त त्यो छँदै छैन. अनि जुन बहालहरू चोकहरू त्यो पनि छैन. अनि अन टप अफ द्याट के छ भन्दाखेरि जहाँ चाहिँ डिटेक्ट गरेको छ नि तपाईँ गली भने डिटेक्ट गरेछ तर त्यहाँ चाहिँ 4 व्हिलर जाने बाटो देखाइदिन्छ.
अनि लास्टमा गाडीहरू चाहिँ त्यहीँ गएर अड्किन्छन् उहाँहरू. So that's a big issue. सो हाम्रो होम ग्रोन भयो होइन, होम ग्रोनको बेनिफिट्समा होला नि त अहिले होइन, किनभने होम ग्रोनको आफ्नै बेनिफिट्स हुन्छ नि त होइन. सो विल कम टु द्याट. बिमोजी सबैजनालाई थोरै बताइदिनुहोस् न आफ्नो एप्लिकेसनको बारेमा, आफ्नो ब्रान्डको बारेमा. मेरो एप्लिकेसन चुकुल होइन. अब हामीले चाहिँ यसको जुन थिम राखेको छ होइन, प्रफिट अप्टिमाइजर एन्ड डिसिजन सपोर्ट सिस्टम भनेर राखेको छ. कुनै पनि इन्भेस्टरलाई चाहिँ होइन, अब इन्भेस्टर भन्दा पनि मोर अफ फोकस टु ट्रेडर्स हो यो चुकुल भनेको चाहिँ होइन. जसले चाहिँ केमा चाहिँ मेनली फोकस गर्छ भन्दाखेरि सानो सानो ट्रेडहरू लिनलाई चाहिँ फोकस गर्छ. यसले चाहिँ कुनै पनि ट्रेड लिँदाखेरि एन्ट्री पोइन्ट कहाँ हो भनेर पहिल्यै डिफाइन गरिदिन्छ, स्टप लस कहाँ हो पहिल्यै भनिदिन्छ, कहाँबाट एक्जिट गर्ने, इनकेस त्योभन्दा घट्यो भने चाहिँ के हेर्ने, आफ्नो जुन क्यापिटल छ क्यापिटललाई इरोड नहुनको लागि चाहिँ स्टप लस पोइन्ट भन्ने हुन्छ होइन. अनि कहाँसम्म पुग्दाखेरि फेरि अरूको पनि सेलिङ आउँछ भनेर प्रफिट टार्गेट पोइन्ट सेट गरेर दिया हुन्छ. मेनली चाहिँ हामीले चुकुलले चाहिँ फेसिलिटेट गर्छ. जस्तो कस्तो हुन्छ भन्दाखेरि हाम्रो सेयर मार्केटमा त 300-400-300वटा भन्दा बढी स्टक्सहरू छन्. अब त्यो 300वटा स्टक्स त कसैले पनि स्क्यान गरेर बस्न सक्दैन होइन. कुन किन्ने, कुन बेच्ने, कुन सेक्टरमा जाने, इट्स भेरी डिफिकल्ट टास्क होइन. अनिखेर जस्तो फन्ड म्यानेजरहरू भनौँ न, अनिखेर हजुरको यो म्युचुअल फन्डहरू अनि क्यापिटलहरू त्यहाँ भएको इम्प्लोइहरूलाई पनि कुनै एउटा स्क्यानिङ चाहिँ उहाँहरूसँग छ भन्यो भने त्यही काम गर्नको लागि चाहिँ उहाँहरूलाई 3 घन्टा 4 घन्टा 5 घन्टा लाग्न सक्थ्यो. एउटा सिम्पल एउटा इन्डिकेटर युज गरेर मैले 300वटा कम्पनीमा चाहिँ यो स्टेट भएको कम्पनी आइडेन्टिफाई गर्नु पऱ्यो भने उहाँलाई 3 घन्टा 4 घन्टा 5 घन्टा लाग्न सक्थ्यो. त्यसलाई हामीले 2 मिनट्समा झार्दियौँ, पुरै टाइम सेभ भयो. पहिलो कम्पनी, फर्स्ट कम्पनी टु डु इट. स्क्यानिङ फेरि यस्तो छ, स्क्यानिङ पहिलेदेखि छ एक्ज्याक्टली होइन. अब हाम्रोमा चाहिँ डिफ्रेन्ट के छ भन्दाखेरि चाहिँ हामीले चाहिँ स्क्यानिङलाई डाइनेमिक बनाइदिएछ क्या. अब जसले टेक्निकल इन्डिकेटरहरू युज गर्नुहुन्छ उहाँहरूलाई मजाले थाहा छ. जस्तो डाइनामिक कसरी भन्दाखेरि चाहिँ अरूले पहिला जो प्लेटफर्महरू छ उहाँहरूले चाहिँ यस्तै स्क्यानिङ टुल दिँदाखेरि चाहिँ अब एसएमए भनेको सिम्पल मुभिङ एभरेज ग्रेटर देन 200 भनेर त्यहाँ फिक्स भ्यालु, एउटा फिक्स 200 भन्ने फिक्स भ्यालु, इन्टरनेसनल्ली भ्यालिड भ्यालु भनौँ न, त्यो बेसिसमा चाहिँ लिस्ट आउँथ्यो भने हाम्रोले चाहिँ के गरिदियो भन्दाखेरि त्यहाँ 200 राख 20 राख. अनिखेर त्यहाँ चाहिँ जस्तो सेयर मार्केटमा जहिले ओपन हाई लो क्लोज हुन्छ क्या. अब उनीहरूको चाहिँ सधैँ क्लोज प्राइसको बेसमा मात्र भ्यालुहरू जेनेरेट हुन्थ्यो. अब हाम्रोमा चाहिँ अप्सन छ ओपन लिएर हाई जुनले पनि हुन्छ. अझ इभन हामीले त त्योभन्दा माथि गएर एडजस्टेड क्लोज पनि भनेर दिएको छौँ होइन. अब त्यहाँबाट स्क्यानिङ गर्ने भयो. अर्को मेन फिचर भनेको हामीको ब्याक टेस्टिङ प्लेटफर्म छ क्या, पावरफुल प्लेटफर्म हो. ब्याक टेस्टिङ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब सपोज मैले एउटा मेरो बाई सेटअप बनाएँ होइन, बाई सेटअप बनियो. अब बनाएर त्यसलाई चाहिँ पास्ट डेटामा गएर टेस्ट गर्ने, फर्स्ट 1 इयर 2 इयर 5 इयर्स ब्याक डेटामा गएर टेस्ट गर्ने. त्यहाँबाट चाहिँ सक्सेस रेट कति आयो, 40% प्रोबेबिलिटी 40% आयो, 30% आयो, 60. त्यो सपोज आफूले त्यसलाई चाहिँ ट्युनिङ गर्दै गर्दै, ब्याक टेस्ट भनेको त्यही हो, ट्युनिङ गर्दै गर्दै मैले 65%मा ल्याएँ मेरो चाहिँ एक्युरेसी भन्यो भने अब फ्युचरमा चाहिँ मैले के गर्नु पऱ्यो, त्यही ट्युनिङ गरेको भ्यालुलाई युज गरेर फ्युचरमा त्यो भ्यालु जेनेरेट भयो भने चाहिँ तपाईँलाई नोटिफाई गर्नु पऱ्यो. हाम्रोले त्यस्तो नि गरिदिन्छ. एउटा अलर्ट सिस्टम पनि छ, रियल टाइममा चाहिँ हजुरलाई अलर्ट पनि गरिदिन्छ होइन. अनि त्यसपछि इन्टरनेसनल्ली युज भएको अब यो कति अहिले त अन्त छँदै छैन त्यो, जस्तो प्राइस एक्सन सिग्नल, मिन रिभर्सल सिग्नल, डाइभर्जेन्स सिग्नल. अब यो भनेको सबैले चार्टमा गएर खोलेर 1 by 1 खोज्नुपर्ने कुरा हो क्या, बुझ्नुभयो नि. त्यसलाई अब हाम्रोले जस्तो हेऱ्यो भने सिस्टममा अब आज 4 बजे भित्रमा त्यो सबै 3 बजे मार्केट क्लोज हुन्छ, 4 बजेसम्ममा इफ होइन सबै डेटा राम्ररी आयो भने 4 बजेभित्रमा सबै कुरा चाहिँ त्यहाँ आइसक्छ स्टडी गर्नलाई. सेयर मार्केट स्टडी गर्ने ठाउँ हो नि त. भोलि के किन्ने भनेर अथवा के बेच्ने भनेर आजै डिसाइड गर्ने ठाउँ हो क्या.
रियल टाइममा रियल मार्केटमा चाहिँ हजुरले चाहिँ गर्नुभयो भन्यो भने त्यहाँ इमोसन धेरै हाबी हुन्छ चुकुल भनेको इमोसन कन्ट्रोल गर्नलाई बनेको प्लेटफर्म पनि हो एक रात अगाडि नै इमोसन कन्ट्रोल गर्ने होइन रियल टाइममा पनि दिन्छ हामीले आवरली बेसिसमा पनि सिग्नलहरू जेनेरेट भइरहेको हुन्छ प्राइस एक्सनहरू यो सबै आवरली बेसिसमा इभन हाफ आवरमा पनि जेनेरेट भइरहेको हुन्छ अब त्यो चाहिँ अलिक बढी नोइजी हुन्छ एक्युरेसी अलिक कम हुन्छ तर त्यहाँ पनि जेनेरेट चाहिँ भएको हुन्छ मिनट सेकेन्ड त दुर्गी बात एटलिस्ट अब भोलि जस्तो अब इन्ट्राडे अप्सनहरू आयो सर्ट सेलिङ अप्सनहरू आयो यी विभिन्न आयो भने त रियल टाइममा चाहिँ मिनटमै चाहिने हुन्छ छेडभरमै आयो भने त 1 मिनटमा किनेर 1 मिनटमै बेच्ने अप्सन आयो भने चाहियो आजको दिनसम्म त्यो चाहिँ प्रोभाइड गरे होइन उसले होइन फिचर नेप्सेलले सो त्यो छैन भविष्य फ्युचर छ त्यो संसारमा छ अब होइन ठुल्ठुला देशहरूमा छन् भने हाम्रोमा किन्न आओस् भन्ने छ नि त नि आओस् भनेर सबैले जोडबल गरिरहेछन् तर नेप्सेलले ल्याइदिइरहेन त्यही भएर नयाँ स्टक एक्सचेन्जको कुरा आएको थियो नि हो यसको कुरा के भएको छ भाइ यो कुरा उठिहाल्यो है अब यसको अहिले अगाडि बढे होइन यो प्रोसेस होइन यत्तिकै हल्टमा बसिरहेछ अहिले त्यो फर्दर केही पनि अगाडि बढे होइन त्यो चाहिँ एकदम जुन हामी जस्तो ट्रेडर न्यू जेनेरेसन ट्रेडरहरूलाई चाहिँ जे पनि फास्ट चाहिन्छ नि त उहाँहरूलाई चाहिँ एकदम राम्रो कुरो होइन यो बाइपार होइन अब बम्बेसँग अथवा अब न्युयोर्कै जाउन होइन वाइ नट हुन्छ नि होइन हामी पनि कतै न कतैबाट त्यो सोच त राख्न सक्छौँ भन्ने पनि त एउटा कन्भर्सेसन अभियसली मैले अरू साथीहरूसँग गरेको थिएँ होइन यो भविष्यमा हुनसक्छ इम्पोसिबल त छैन होला छैन यो त्यति गाह्रो कुरो पनि होइन कि कुनै एउटा कम्पनीलाई जिम्मा दियो भने त्यो भोलि तुरुन्तै हुनसक्ने कुरा हो क्या यहाँ चाहिँ विभिन्न जस्तो मलाई याद छ पहिला चाहिँ हाम्रो सबै कागजमा आउँथ्यो क्या सर्टिफिकेट होइन डिम्याटहरू त्यो डिम्याट आउन नदिनलाई लिङ्गरिङ गरेर किन राख्यो भन्दा त्योभन्दा अगाडि त त्यही कागज युज गरेर जसले चाहिँ मार्केटमा चाहिँ कन्ट्रोल गरेर मान्छेहरूको हातबाट फुस्किने भयो नि त होइन त्यो आइसकेपछि मार्केट कति एक्सपान्ड भयो होइन ग्रो भयो भनौँ न अनि त्यसपछि अनि अनलाइनको कुरा आयो हामी कहाँ त अनलाइन पनि थिएन ब्रोकर कहाँ फोन गरेर चाहिँ यो सेयर किनिदेऊ यो बेच्देऊ अब 1000 किता किनिदेऊ भने बेला कहिलेकाहीँ 10 किता पनि आउँथेन उहाँकै भर पर्नु पर्थ्यो अहिले त कन्ट्रोल एटलिस्ट बाहिर सेल गर्ने कन्ट्रोल हाम्रो हातमा छ आजको दिनमा हातमा छ तर त्यो आइसकेपछि बल्ल अलिकति एक्सप्यान्ड भयो नि त त्योभन्दा अगाडि त थिएन स्पेसली कोभिड आइसकेपछि झन् एक्सप्यान्ड भयो कोभिड आउनुभन्दा अगाडि नै त्यो कुरा थियो तर त्यसको प्रपर इम्प्लिमेन्टेसन चाहिँ कोभिडको टाइममा भयो इन्ट्रेस्टिङ हामी आउँछौँ अहिले यसमा त गर्नुपर्छ राज आई टेल एभ्रीबडी अ लिटल बिट अबाउट अल द फन थिङ्स यु डु अ लट तर यो पर्टिकुलर केसमा चाहिँ इट्स स्टम्प होइन स्टम्प चाहिँ इट्स एक्चुली सस्टेनेबल टुरिज्मको अपरेसन म्यानेजमेन्ट प्रोग्राम हो क्या स्टम्प इन फुल फर्म तर स्टम्प भनेपछि एउटा के भन्ने फुटप्रिन्ट बिकज ट्राभल होइन अनि द होल आइडिया वाज एक्चुली जहिले पनि एउटा टेक गर्दाखेरि इट इज स्टार्टअप गर्दाखेरि इट्स ट्राइङ टु सल्भ अ प्रब्लम नि अनि त्यो प्रब्लम चाहिँ के देखिरहेको थिएँ भने मैले एज अ स्मल अपरेटर आइम अ भेरी स्मल अपरेटर होइन अनि टुरिज्ममा अनि एज अ बुटिक स्मल अपरेटर हाम्रो चाहिँ प्रब्लम के हुन्छ भन्दाखेरि जहिले पनि रिसोर्सेसको प्रब्लम म्यान पावरको प्रब्लम हुन्छ अनि तर काम त उति नै हुन्छ So you need to still do the trip planning, you still need to do the costing, you still need to do the marketing, you still need to do the HR, you still need to do everything नि हैन अपरेसन गर्नु पर्यो सबै कुरा गर्नु पर्यो अनि स्मल अपरेटर्सको चाहिँ एउटा के इस्यु हुन्छ भन्दाखेरि म्यान पावर कम भएपछि त्यसलाई अटोमेट गर्नु सक्यो भने चाहिँ इफ देयर इज अ वे टु अटोमेट इट मेक्स देयर लाइफ अ होल लट इजियर होइन टुर अपरेटर्सलाई अनि सो हाम्रो टार्गेट चाहिँ टुर अपरेटर हो एन्ड दे आर स्मल टुर अपरेटर्स अनि स्मल टुर अपरेटर्स आर वान अफ द बिगेस्ट इन द वर्ल्ड होइन सो दिस स्टम्प इज मेन्ट फर द वर्ल्ड र अर्को कुरा चाहिँ के छ भन्दाखेरि इनहेरेन्टली स्मल अपरेटर्स आर मोर सस्टेनेबल देन बिगर अपरेटर्स जेनरली स्पिकिङ किनभने स्मल अपरेटर्सहरू लोकलमै काम गर्छ लोकली नै ओन्ड हुन्छ युजली होइन ठुल्ठुलो अपरेटरहरू पहिला इन्टरनेसनल हुन्छ किसिम हुन्छ लिकेजेस बढी हुन्छ I'm not saying anything bad about big operators, but I'm just saying that general trends मा चाहिँ त्यस्तो हुन्छ अब स्मल अपरेटरको अर्को प्रब्लम के हुन्छ भने दे कान्ट कन्भर्ट लिड्स के
दे डोन्ट हेभ द मार्केटिङ क्यापेसिटी टु कन्भर्ट लिड्स नि होइन लिड कन्भर्सन एकदमै कम हुन्छ उनीहरूको होइन किनभने अब त्यो प्रोफेसनलिजम हुँदैन सबैतिर आफ्नो टाइम डिस्ट्रिब्युट भइरहेको हुन्छ होइन सो हाउ डु यु क्रिएट अ लिड कन्भर्सन मेकानिजम द्याट एक्चुली मेक स्योर द्याट द स्मलेस्ट अपरेटर्स द्याट आर मोर सस्टेनेबल आर डुइङ बेटर बिजनेस भन्नेमा चाहिँ स्टम्प आएको कि नट जस्ट सर्भाइभिङ बट थ्राइभिङ एज वेल नट जस्ट सर्भाइभिङ बट थ्राइभिङ होइन अनि त्यो थ्राइभ गर्नलाई चाहिँ के गर्यो भन्दाखेरि सो वी क्रिएटेड दिस सफ्टवेयर based on the 20 years of experience of actually suffering with the same issues, होइन अनि with that अनि also looking at my Norwegian company पनि small operator हो यहाँ पनि small operator so we have a lot of knowledge that is coming together नि just want to ask you small operator भनिसकेपछि define me like मान्छे म्यान पावर कम भएर कतिलाई चाहिँ स्मल अपरेटर भन्छ हाम्रो देश है फेरि म नर्वेको कुरा हाम्रो देशमा भन्यो भने 3-4 जना एम्प्लोय गर्ने त्योभन्दा बढी नगर्ने भनौँ 10 जनासम्म एम्प्लोय गर्ने होइन including guides गाइड्सहरू त फ्रिलान्सै हुन्छ प्राय होइन धेरै ठाउँमा फ्रिलान्स हुन्छ सो स्मल अपरेटर्स लाइक द्याट क्या दे अब एकैजनाले 5-6वटा काम गरिरहेको हुन्छ होइन सो द्याट इज द केस अनि त्यहाँ चाहिँ के गर्यौँ भन्दाखेरि अभियसली देयर इज अ flow that happens when a person is traveling. When you're trying to travel, what do? You ask somebody, give me an itinerary. The first thing is an itinerary, the point of contact. Itinerary and cost. And the itinerary and cost, the biggest solution that we are providing is transparency. So transparency, the booking conversion went up. Example, restaurants. Restaurants open kitchen. You trust it. You trust it. I can see everything. And trust is key in business. होइन अनि तपाईँको बिजनेसमा नि उहाँको बिजनेसमा नि ट्रस्ट हो होइन इफ आई क्यान जेनेरेट ट्रस्ट बाई एनी वे पोसिबल द्याट इज द मोस्ट इम्पोर्टेन्ट थिङ होइन अनि ट्रस्ट चाहिँ कहाँबाट आयो भन्दा ट्रान्सपेरेन्सीबाट किनभने मेरो आइटिनरीमा हामीले चाहिँ कहाँ प्राइस जान्छ भनेर सबै कुरा खोलिदिन्छौँ कि प्राइस ट्रान्सपेरेन्सी इज की इन दिस होल गेम तर त्यो प्राइस ट्रान्सपेरेन्सीमा के देखिन्छ भन्दाखेरि पैसा कहाँ जान्छ भनेर देख्दाखेरि लोकल नै पैसा गइरहेछ लोकलै मान्छेले बनाइरहेछ लोकलै गाइडले बनाइरहेछ भन्नु आँटेपछि मान्छेले चाहिँ इमिडिएटली पिपल चाहिँ ओके आई बुक होइन त्यो बुकिङ सिस्टम हामीले बनाएपछि देन सो द्याट इज द मेन सल्युसन इन हियर के होइन तर त्यति गर्दा त्यसलाई चाहिँ अटोमेट गर्नलाई अभियसली टेकले चाहिँ अटोमेट गरिदिन्छ त्यसलाई होइन सो द्याट द पर्सन डजन्ट ह्याभ टु डु इट बाई देमसेल्भ्स अनि फिचर अब त मेन कोर त बनिसक्यो अब फिचर थप्दा चाहिँ कस्तो आउँछ भन्दाखेरि एआई for example, so once you start putting AI, then the language gets better. I don't know English very well, but I have to sell in the English market, or I don't know Chinese, but I have to sell in the Chinese market. When the AI chalihalcha, so now we are trying to integrate AI into it. So the AI integrate garepachi the language पनि राम्रो हुँदै जान्छ. So the professionalism keeps on going up and up. In fact, अहिले collab मैले अघि नै हामी पहिला कुरा गर्दाखेरि पनि tech collabs are very important here. So we are talking with people who are doing collaborations on carbon calculations. So now we can start telling people how much carbon goes on that particular trip. त्यो पनि ट्रान्सपेरेन्सीको कुरा हो नि त इट्स अ बिग थिङ एज वेल मान्छेलाई आफ्नो कार्बन फुटप्रिन्ट अलिक घटाउनु मन छ अनि सो इफ यु टेल देम देन पिपल स्टार्ट सेइङ ओ आई अन्डरस्ट्यान्ड भन्छ नि मान्छेले तर कस्तो हुँदो रहेछ भन्दाखेरि ट्राभल चाहिँ इज अलवेज बिन द एनिमी कोभिडको टाइममा त झन् सबभन्दा ठुलो एनिमी बिकज वी स्प्रेड कोभिड भनेर मान्छेले भन्यो तर अर्कोतिर चाहिँ के छ भन्दाखेरि ट्राभल गर्ने बित्तिकै प्लेनमा जाँदाखेरि कार्बन फुटप्रिन्ट ठुलो भनेर मान्छेले भनिहाल्छ होइन बिकज यु निड टु ट्राभल बिकज देशका मान्छेले भन्छन् अरूले पनि भन्छन् तर आई नो इट्स अ मोर अफ फर्स्ट वर्ल्ड होइन कन्सेप्ट होइन भेरी सिरियस कन्सेप्ट चाहिँ त्यहाँ भइरहेछ धेरै मान्छे लोकली तर अ लट अफ टाइम्स पिपल डोन्ट रियलाइज द सोसियल गुड द्याट ट्राभल डज क्या अनि यो ट्रान्सपेरेन्सीले चाहिँ त्यो पनि खोलिदिन्छ क्या देन पिपल स्टार्ट सिइङ एउटा लजले अन्नपूर्णमा पैसा बनायो एउटा गाइडले पैसा बनाइरहेछ त्यो मान्छे कहाँको हो होइन कुन कुन जिल्लामा पैसा गइरहेछ भन्ने देखिन्छ सो अल द्याट ट्रान्सपेरेन्सी बिकम्स रियली की इन दिस होल गेम यो इन्ट्रेस्टिङ कुरा होइन डोमेस्टिकको मात्र कुराहरू चाहिँ म इन्टरनेसनलमा अहिले आउँछु होइन सो हाउ डज स्टम्प वर्क लाइक इट्स एप्लिकेसन द्याट यु डाउनलोड or is it a website that you go to? It's a website right now अनि बेसिकली टुर अपरेटरहरू चाहिँ दे सब्सक्राइब टु इट होइन अहिले त फ्रिमियम मोडलमा छ बिकज वी आर स्टिल स्टार्टिङ इट अप होइन गो ओपन स्टम्प .np छ कि के होइन stomp.travel छ होइन द्याट्स सो गुड थाहा चाहिँ म सबैजनालाई मेरो .media छ होइन अनि कतिजना साथीहरूलाई .media भनिसकेपछि चाहिँ अनि .com हो भन्ने हुन्छ कि होइन सो त्यसमा नि .travel पनि डोमेन हुन्छ नि होइन त्यो जस्ट टु स्टम्प STOMP.travel भनेर गर त सो द्याट एभ्रिबडी काइन्ड गेट्स द जिस्ट अफ इट होइन डु यु वान्ट टु गेट इन्टु एप्लिकेसन मोडल डाउन द रोड पछि गएर त्यो त्यसमा पनि जान्छ बिकज यसको चाहिँ इज अफ
ट्राभलमा चाहिँ के हुन्छ भन्दाखेरि देयर आर टु साइड्स के वान इज द सेलिङ पार्ट एन्ड द अदर अपरेसन साइड होइन अपरेसन साइडमा चाहिँ विल गो इन्टु एप्स डेफिनेटली किनभने त्यो गऱ्यो भने चाहिँ लाइभ यु विल स्टार्ट सिइङ वेयर द बेनिफिट्स आर गोइङ के सो एज अ गाइडले एउटा होटल चलायो भने यु विल इमिडिएटली सी द्याट मनी हेज अलरेडी ट्रान्सफर्ड So tell everybody how it works right now. Right now, how it works is that an operator signs into it, and then when a lead comes in to the operator, that lead gets into the system, and it generates an itinerary which has the transparency part of it. It has got a very scientific calculator on the back end because the scientific calculation is very important for small operators. किन अहिले पहिला मान्छेले एक्सेल चलाएर गर्थ्यो त्यो उहाँले भने जस्तो एक्सेल पहिलाबाट स्टार्ट हो एभ्रीबडी होइन एक्सेल र वर्ड हो and we put it all together. कागज एक्सेल के अरे बिमोजी के भने के अरे कागज थियो पहिला होइन अनि कागजबाट हामी एक्सेलमा सर्यो होइन एक्सेलबाट हामी एआईमा आछौँ अब आउँदैछौँ भनौँ न होइन एक्सेसमा फर्केको त आइटनरी भनिसकेपछि सपोज लेट्स चाहिँ कता कता छ त ल अन्नपूर्ण होइन यु डिजाइन इट You design it. कस्टम So you just put in all your details. Suppose मलाई EBC जानु पर्यो होइन म कतै बसिरहेको छु सपोज म भनौँ न स्विडनमा बसिरहेको छु मलाई एभरेस्ट बेस क्याम्प जानु मन लाग्यो अरे होइन लेट्स से इन अक्टोबर वाइ नट होइन अनि त्यसपछि वाट एम आई गर्न डु सो बेसिकली त्यो हुँदाखेरि के हुन्छ भन्दाखेरि द फर्स्ट थिङ यु डु इज यु फाइन्ड एन अपरेटर एन्ड देन यु राइट टु एन अपरेटर सेज द पर्सन रोड टु मी यु रोड टु मी सोशल टुर्सलाई मैले you're in Sweden, you wrote to me. I went to Stomp and then I just went ahead and No, you went to Social Tours and Road. Social Tours Tours uses Stomp. Yeah. And so once you did that, what I'll do is I'll put it on Stomp and I'll start building your itinerary. So I'll say 2 days in Kathmandu. Then I'll say go fly to Lukla, Monzo, गर्दै अनि कहाँ कुन होटल चलाउने टक हाल्दै जान्छु म हैन अप्सन्स पनि हुन्छ मसँग I'll have all the options so I'll put it all in and then I'll present it in a beautiful format where you can start seeing your itinerary but you'll also see where the prices are going so when I bring it out as it's a $1,700 trip हैन $1,700 per person भने $1,700 होटलमा कति जान्छ गाइडलाई कति जान्छ पर्मिटलाई कति जान्छ मेरो ओभरहेड कति हो प्रफिट कति हो सबै खोलिदिन्छु टिप पनि त्यही हुन्छ टिप so then we mention what is not available what is available so we look at the social good that it does हैन and also the carbon footprint of it अनि त्यो गर्ने बित्तिकै के भयो भन्दाखेरि on an average in the world हैन lead conversion is ranging around between 4% and about 10%. Very high performers can do up to 20%. है अहिले स्टम्पको लाइभ हामीले स्ट्याट्स हेर्ने हो भने द लिड कन्भर्सन इज 42% के 42% बिकज अफ ट्रान्सपेरेन्सी बिकज एज सुन एज द पिपल सी द्याट इट्स अल ट्रान्सपेरेन्ट द बुकिङ गोज लाइक द्याट So I'll ask this है Stomp down the road can it go towards let's say अहिलेको लागि त एउटा स्पेसिफिक निशको बारेमा मात्र हामीले कुरा गऱ्यौँ होइन भोलि गएर मलाई लिजर ट्राभल गर्नु पर्यो सपोज होइन इट्स एप्लिकेबल रिलिजियस ट्राभल doesn't matter right what kind of travel it does not matter ne everywhere you need an itinerary ne itinerary त चाहिहाल्छ प्राइस चाहिहाल्छ so that does not matter at all तर के हुन्छ भन्दाखेरि what it also does is that हामीले चाहिँ त्यो stakeholder हामीले database enter गर्दाखेरि the operator enters the database he also says whether the stakeholder is local or international हैन त्यो गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि कति लोकल गर्ने भन्ने मात्र फरक हो के हैन so long as you do it local more people are willing to trust you because they want the money to be spread in Nepal and within the region most people are the biggest concern you have when you are traveling is if you're getting cheated or not मैले पैसा तिरेको कसको हातमा गइरहेछ होइन यसले खप्पै खाएर ठगिरहेछ कि मलाई भन्ने होइन अनि 10 जनालाई दिइरहेछ भने त आम ह्याप्पी टु पे इट भन्छ नि मान्छेले इट्स अ भेरी सिम्पल थिङ नि होइन इट्स अ ह्युमन टेन्डेन्सी आई थिङ्क इट्स ट्रु फर अल अफ अस होइन इफ समबडी जस्ट थ्रोज मी अ प्राइस आई इमिडिएटली क्वेसन इट नि यसको आधी आफैले बनाएको हो कि होइन आर यु गिभिङ द ड्राइभर एनी मनी भन्ने हुन्छ नि हामीलाई त होइन सबैजनालाई पछि त बुझाएछ त रहेछ चाहिँ किन मैले यो सोधिरह भन्दाखेरि यु बिङ इट साउन्ड्स भेरी ट्रान्सपेरेन्ट आई एम श्योर अ लट अफ फ्रेन्ड्स माइट नट बी ह्याप्पी अबाउट इट द बिगेस्ट ड्रब्याक द्याट हेज बिन टोल्ड बाई पिपल इज द्याट पिपल हु डोन्ट वान्ट टु बी ट्रान्सपेरेन्ट अनि कतिजनाले मलाई ब्याङ्ककमा पनि मैले गएर प्रेजेन्ट गर्दाखेरि उनीहरूले के भन्दै भन्दाखेरि एक दुईवटा अपरेटरले सो आई एम नट भेरी कन्फिडेन्ट टु बी ट्रान्सपेरेन्ट भने क्या उनीहरूले होइन तर कस्तो छ भन्दाखेरि tourism is one of the biggest industries in the world. Hey? There are hundreds and thousands of small operators. Within that, I think we'll find the critical mass that we need.
आई डोन्ट निड मोर देन द्याट क्या अहिले हामीले हेरेको क्रिटिकल मास अहिले हामीले यही प्रोजेक्सनमा यही स्टार्टअप फेस्टमा प्रोजेक्ट गरेको 1000 अपरेटर्स मात्रै हो वी लुकिङ एट 1000 अपरेटर्स इन 4 years होइन एन्ड त्यो 1000 अपरेटर्स इन 4 years नभेटाउने संसारमा त हुनै सक्दैन Everybody started small. अनि एन्ड एभ्रिबडी इज नट अफ्रेड के एभ्रिबडी इज नट द सेम एट द सेम हुन्छ नि फियर फ्याक्टर अफ आई कान्ट बी ट्रान्सपेरेन्ट भन्ने छैन पहिला जस्ट लुक एट इट एज एन एक्जाम्पल अफ द रेस्टुरेन्ट्स when the first open kitchens came out, people thought they were nuts. कसरी राख्न सक्यो त्यस्तो अगाडि भन्थ्यो नि त सबैको अगाडि काट्ने होइन किचनभित्र त कति फोहोर हुन्छ कहाँ लुकाउँछौ भन्थ्यो नि त होइन बट नाउ एभ्रिबडी डज इट यसमा एक थोकमा जोडिहाल्छु ल होइन यसमा एक थोक मलाई एड गरिहाल्नु पऱ्यो कति ठाउँमा चाहिँ होइन कति ठाउँमा चाहिँ यहाँ चाहिँ कतै न कतैबाट मनी वी माइट गो अन्डर द टेबल अरू केही न केही फिक्स गर्नु पर्ला केही न केही बनाउनु पर्ला थाहा हुँदैन कतिखेर के हुन्छ होइन कहाँ के चाहिएला होइन त्यसको लागि पैसा चाहिएला भन्ने कन्भर्सेसन पनि हुन्छ नि त होइन अब यु गेटिङ मी व्हाट आइ एम ट्राइङ टु से होइन हाम्रोमा भनौँ न होइन त्यो पनि एउटा कस्ट सपोज $1000 छ भने $100-200 चाहिँ मिसलेनियस राख्नुपर्छ अब कतिखेर के भयो भने होइन त्यो पनि हुन्छ नि त राखेको छ मिसलेनियस इज अ सेपरेट सेक्सन कम्प्लिटली ओके सो अपरेटरलाई चाहिँ के खुला दिएछ भन्दा दे क्यान एक्चुली डिसाइड विच क्याटेगोरिज दे वान्ट टु पुट केमा ट्रान्सपेरेन्सी गर्ने भन्ने कुरा चाहिँ क्लियर हुन्छ नि त जस्तो अब मेरो केसमा सोसियल टुजमा वी आर क्लियर अबाउट ओभरहेड्स प्रफिट्स ट्याक्सेस होइन एनी एक्स्ट्राज एनी मिसलेनियस होइन मिल्स होटल्स ट्रान्सपोर्टेसन गाइड्स म्यान पावर सबै ट्रान्सपोर्ट गरिदिन्छौँ होइन अब कतिले नो आई डोन्ट वान्ट टु से सर्टन पार्ट भन्नु सक्छ सो सम पिपल माइट वान्ट टु पुट ओभरहेड्स एन्ड प्रफिट्स टुगेदर so they don't separate it out. Yeah, it'll be fun to bring this in a few other sectors we know. This is what I've been told. मैले first time एउटा मान्छेलाई मैले सेल गर्दाखेरि he was from I think the US. Oh no, he was from Switzerland. अनि उसले देखेपछि wow, this is I've never seen somebody offer me a trip like this with everything clear. I wish I had it in the construction industry भने के because the transparency is a very big thing. मैले टुरिज्म भित्रै पनि भन्न खोजेँ Also true. आफ्नो छोको हो मैले यसमा होइन हाउ कुड वी वर्क टुगेदर विथ गल्ली म्याप्स अन दिस के गर्न सकिन्छ स्टम्पमा डाइरेक्टली गर्नु चाहिँ अलिकति प्रब्लमेटिक छ बिकज गल्ली म्याप्स इज भेरी फोकस्ड अन नेपाल होइन अनि स्टम्प इज गोइङ इन्टरनेसनल सो हामीहरू पनि म्यापिङ छ होइन बिकज वी म्याप आउट वेयर द मनी गोज we're not mapping out where the person is traveling, but where the money goes. In fact, where the person is traveling is also what I'm going to do, but I'm going to use text to maps AI on that. त्यो AI चलाएर गर्छु मैले होइन त्यो AIबाट रफ म्याप निकाल्ने काम म गर्छु तर म्यापिङ चाहिँ इन्टरनेसनली जानु सक्नु पर्यो बिकज आइ एम गोइङ टु डु अल अराउन्ड द वर्ल्ड सो अल अराउन्ड द वर्ल्ड गरेपछि एउटा म्याप एप्लिकेसन चलाउनु चाहिँ गाह्रो पर्छ फेरि कन्ट्री वाइज स्पेसिफिक गर्नु चाहिँ अलिकति टेकमा चाहिँ द्याट्स गोइङ टु बी टफ पार्ट कस्तो इन्ट्रेस्टिङ भयो क्या हामी इनवर्ड गइरहेछौँ होइन विथ गल्ली म्याप्स हुन्छ नि होइन इभन विथ चुकुल हामी इनवर्ड गइरहेछौँ होइन अनि ठ्याक्कै यहाँ कन्भर्सेसन गर्दाखेरि चाहिँ काइन्ड अफ गोइङ आउटवर्ड्स के विच इज फ्यान्टास्टिक हुन्छ नि किनभने आइएम अ बिग अनि हामी हाम्रो त हेर्नु पर्छमै छु हुन्छ नि हाम्रोमा पनि गाउँघरतिर त जानै पर्छ त्यसमा डाउटै छैन हरेक व्यक्तिले सेयर मार्केट बारेमा थाहा पाउनुपर्छ भन्ने त त्यो त एउटा त्यो ठुलो एजेन्डै हो होइन मैले त इन्टरनेट चलाएपछि बल्ल त सेयर मार्केट थाहा हुन्छ मेरो लोभ चाहिँ इन्टरनेट चलाइदिए हुन्थ्यो भन्ने हो होइन त्यसपछि मेरो पाउ बढ्छ होइन हजुरको केसमा चाहिँ ट्राइङ टु गो इन्टरनेसनल द्याट समथिङ द्याट इज फ्यान्टास्टिक हाम्रो चाहिँ कस्तो भयो भन्दाखेरि बोथ द कम्पनीज इन नर्वे एन्ड नेपाल सोसियल टुज र एथिकल ट्राभल पोर्टल वी आर बोथ सिग्नेटरिज अफ द COP26 को के अनि त्यसमा चाहिँ एउटा के थियो भन्दाखेरि सस्टेनेबिलिटी चाहिँ मेजर भएन ट्राभलमा भन्ने कुरा चाहिँ एउटा ठुलो कुरा थियो कि वी आर नट गिभिङ सोल्युसन्स फर सस्टेनेबिलिटी वी आर ओन्ली टकिङ अबाउट इट सो हियर वी आर प्रेजेन्टिङ अ सोल्युसन फर इट हुन्छ नि हेभ यु टक टु द गभर्मेन्ट अबाउट दिस हाम्रो गभर्मेन्ट नो Not yet. I'm not very keen, but the government is not used to this. Right. I'm going to align that. I'm going to align that. Sustainability ko kura ma chai sustainability kura chai it's a very important topic हैन अनि I think there's a lot of talk that happens at the government level in almost every country हैन तर एक्सनमा लग्नेमा चाहिँ there's very few countries who are actually doing it especially travel मा त एकदमै गाह्रो छ because on the one side people think only about how much money travel can make and only volumes सस्टेनेबिलिटीको कुरा चाहिँ एकदमै लो कीमा जान्छ कि ओके CNIYEF को जर्नीमा चाहिँ खास के भएको थियो अस्तिको उसमा चाहिँ इफ आइ एम नट मिस्टेकन बेस्ट पिच टेक पनि थियो र कतिवटा एलओआइज तिनवटा होइन सरी तिनवटा बल्ल झट्टै याद आयो मलाई होइन त्यो कस्तो थियो त्यो मोमेन्ट यस्तो थियो के अरे हामी चाहिँ हाम्रो फर्स्ट कस्तो हुन्छ भने स्टार्टअपको जर्नीमा जेनरली
you start with your own money or friends and family भन्छ होइन फ्रेन्ड्स एन्ड फ्यामिलीको पैसाबाट चलाउने हो होइन आफ्नैबाट चलाउने त्यो गरिसकेको थियो हामी एक्जस्ट गरिसकेको छैन त्यो चाहिँ होइन सो वी हेभ टु स्पेन्ड अ लट अफ मनी डेभलपिङ दिस एन्ड गेटिङ इट अनि वी आर इन द मुभमेन्ट वेला अलिकति पैसा चाहियो यसलाई बढाउनलाई भन्ने थियो अनि आई वाज लुकिङ इन्टरनेसनली अझ म स्पेनमा पनि गएँ एक्चुली म के अरे ब्याङ्कक पनि गएँ यसको बारेमा कुरा गर्नलाई होइन स्पेनमा पनि एउटा स्टार्टअप फेस्टमा गएको थिएँ अनि यहाँ आइपुग्दाखेरि द थर्ड व्हिल द्याट वी हेभ द थर्ड पार्टनर द्याट वी हेभ इज मनिष होइन काजीको हु इज लुकिङ आफ्टर द टेक अनि उसले चाहिँ के भन्यो नि यहाँ पनि स्टार्टअप फेस्ट हुँदैछ वाइ डोन्ट वी गिभ इट अ ट्राई भने होइन उसले यहाँ होइन अनि आई वाज लाइक या वाइ नट होइन एन्ड फर मी जस्ट लाइक यु सेड इट जस्ट ओपन्ड अप अ डोर होइन आई मिन who knew that Nepal also has got 100 crores, sitting out there that somebody could apply for. 100 crores plus. 100 crores plus that is just lying out there that somebody is willing to put in money. मलाई त थाहा थिएन होइन हामी त स्पेन गएर खोजिरहेको थियौँ त्यो पैसा होइन अब यहीँ छ भने त why not give it a try भनेर चाहिँ हामीले चाहिँ ट्राई गऱ्यौँ and it is I mean to have 3 LOI is pretty successful. Kokosबाट थियो LOIsहरू if you remember? No, the 3 different companies. The three companies, okay. So, अब त्यसमा चाहिँ अब ड्यू डिलिजेन्सहरू and I think that is, for me, the biggest part of actually getting into this exercise has been to also learn the process of actually, getting investment, doing all the due diligence behind it, looking at all the issues that might come, finding solutions for that. And that's quite a challenge. किनभने अब हामी त पहिला कस्तो हुन्छ नि उहाँले भने जस्तै हो प्यासन हुन्छ थाहा छ के गर्ने हो ड्याङडुङ गरिदिने हो होइन अनि त्यति गरेपछि अनि बल पैसा खोज्दा पो बल्ल अनि देन यु हेभ टु स्टार्ट फिगरिङ आउट हिसाब मिलाउनु पर्यो गर्नु पर्यो भन्ने कुरा होइन सो द्याट्स द सेकेन्ड स्टेज नि होइन सो पहिला त प्यासन ड्रिभन हुन्छ मतलब हुँदैन होइन सो त्यो स्टेजबाट चाहिँ नाउ वी आर इन्टु द professional world, of looking at due diligence, getting the right thing done. त्यो गरेको चाहिँ it's going to be a very big plus when we go internationally. Of course, so, so it's a perfect thing to do at this stage. It's perfect. No, it's fantastic. त्यो अघि नै प्यासनको कुरा गर्दै थियौँ हामीले बिमोदजीसँग होइन जसरी अब कोभिडले म यो भन्न मिल्छ कि मिल्दैन मैले यो हामी चारैजना जहाँ बसिरहेछौँ होइन म भनिदिन्छु टेल मी इफ आइ एम रङ होइन अल फोर अफ अस हामी चारैजनाको कतै न कतैबाट यो चारवटै कुराहरू चाहिँ जुन हामी ब्रान्डको कुरा गर्दैछौँ यो कोभिडको अलिकति अगाडि अथवा कोभिड ताकै जन्मायो नि त एकदम हजुरको सुनाउनुहोस् न स्टोरी मेरो चाहिँ कस्तो भन्दाखेरि एउटा टेक कम्पनीमा काम गरिरहेको थिएँ होइन अनि कोभिड भइसकेपछि अब सेयर मार्केटमा त पहिलेदेखि लगाइन्थ्यो जोस् टाइम दिइरह हुन्थेँ सेयर मार्केटलाई होइन जोस् ट्रेड गरेर हुन्थेँ इन्भेस्टमेन्ट गरेर हुन्थेँ अब जब कोभिड भयो वर्क फ्रम होम भइसकेपछि चाहिँ मैले चाहिँ सफिसियन्ट टाइम पाएँ क्या होइन पहिला चाहिँ के गर्नु पर्थ्यो एउटा रेगुलर टाइममा खाना खाऊ होइन अनि ट्राभलको टाइम जान्थ्यो होइन खाना पनि टाइममै खानु पर्थ्यो होइन अनि फेरि टाइममा घर फर्किएर फेरि खाना खाऊ सुत भनेपछि बिचमा कति टाइम त वेस्ट हुन्थ्यो होइन त्यो सब टाइम के भयो भन्दाखेरि चाहिँ खाली भयो होइन अब म खाना 11-12 बजे खान थालेँ होइन बिहान अब कोभिड भनेपछि फेरि कहीँ जाने अप्सन पनि थिएन अब छिटो उठ्न पनि पाइने जे गर्न पनि पाइने भनौँ न घरबाटै भएपछि अनि त्यसपछि चाहिँ जुन कोभिड टाइममा एउटा बुल रन चलिरहेको थियो होइन अब पास्ट एक्सपिरियन्सले गरेर मैले पर्फेक्ट टाइममा एक्जिट लिएँ होइन राम्रो एक्जिट भयो एक्जिट भइसकेपछि चाहिँ अब फन्ड भयो क्यापिटल भयो अब त्यो क्यापिटललाई चाहिँ कहाँ युटिलाइज गर्ने अब ब्याक अफ द हेड चाहिँ मेरो 4-5 इयर्स अर्लियर पहिल्यैदेखि चाहिँ के थियो भन्दाखेरि सेयर मार्केट रिलेटेड यस्तो एउटा प्रोडक्ट बनाउनु पाए हुन्थ्यो भन्ने थियो होइन म आफैले चाहिँ त्यहाँ टाइम दिन सकिरहेको थिइनँ म पनि एज अ इन्जिनियरै हो एक्ज्याक्टली होइन म गरि नै रह हुन्छु डेटाको एनालाइसिस रिसर्च यताउता त गरेर हुन्थेँ तर त्यो ठ्याक्कै त्यो मिलिरहेको थिएन त्यसलाई चाहिँ ट्युनिङ कसले गरिदियो भन्दा कोभिडले गरिदियो फ्री टाइमले गरिदियो अनि त्यसपछि चाहिँ डेभलपमेन्ट हुन्छ नि पहिल्यैदेखि प्लान भएको कुरालाई चाहिँ त्यहाँनिर इम्प्लिमेन्ट गर्नलाई चाहिँ एकदम सजिलो भयो अनि त्यसपछि चुकुल बनाउन थालेको 6 महिनापछि बल्ल अनि चुकुल भन्ने एउटा प्रोडक्ट चाहिँ भने यो चाहिँ म अघि नै भन्छु भनेको चाहिँ मैले छुट्याएको छु अर्को एकजना मेरो मिल्ने मित्र र भाइ पनि हुनुहुन्छ होइन उहाँ पनि कान्तिपुरबाटै इन्जिनियरिङ गर्नुभयो
हजुर पनि उतैबाट होस् लाग्यो मलाई हो कान्तिपुर इन्जिनियर होइन त म पछि नाम भन्नुलाई अहिले होइन बडो इन्ट्रेस्टिङ मान्छे हुनुहुन्छ होइन यसमा चुकुल भन्ने नाम चाहिँ कसले दियो त हजुरलाई यस्तो भयो अब खास चुकुल भनेको चाहिँ मैले सुरुमा चाहिँ एउटा त्यो हुन्छ नि खोल्ने ढोका खोल्ने अनि नयाँ डाइमेन्सनमा छिर्ने जुन बन्द भइरहेको विगत वर्षौँदेखि बन्द भइरहेको एउटा ढोका थियो होइन जहाँ चाहिँ कोही छिर्न पाएको थिएन त्यस्तो ढोका चाहिँ खोलेर छिरौँ जहाँ चाहिँ चुकुल लागिरहेको थियो त्यसलाई खोलेर नयाँ डाइमेन्सनमा छिरौँ सुरुको कन्सेप्ट चाहिँ के थियो भन्दाखेरि गेटवे टु भ्यालु इन्भेस्टिङ भन्ने थियो कि त्यो थिम चुकुलको थिम भन्नाले मैले फन्डामेन्टलमा चाहिँ फन्डामेन्टल रिलेटेड केही दिन खोजिरहेको थिएँ तर सडन्ली क्लिक भयो गर्दा गर्दै फन्डामेन्टल त अन्त पनि छँदैछ भनेपछि होइन अनि चेन्ज गरेर अनि थिम पनि चेन्ज गरे हो क्या प्रफिट अप्टिमाइजर एन्ड डिसिजन सपोर्ट सिस्टम भनेर अनि चुकुल राख्नुभन्दा अगाडि त धेरै कति नाम सोच्यो नि होइन त्यो सोच्दा नभएर अनि एक दिन ठ्याक्कै क्लिक भयो ठिक छ भनेपछि अनि बुक गरिहालेँ फेरि अरूले लिँदै अनि टेन्सन हुन्छ होइन अनि बुक गरिहालेँ अनि त्यसपछि चुकुल एप पनि छ वेबसाइट पनि छ सो त्यो अन्टरप्रेनरको जर्नीमा हुन्छ नि सुरुमा सबै थोक आफैले गर्ने होइन त्यो चाहिँ के गर्नुभयो त तपाईँले अलमोस्ट सबै गरेको छु अफिस सेटअप गर्न एकदम गाह्रो होइन सुरुमा त आफैले गर्नु पर्यो अब विदाउट सपोर्ट भनौँ न अब सिङ्गल म्यानले गरेर चाहिँ सुरुमा अफिस बनाउनु पर्यो टेबल कुर्सीदेखि लिएर कहाँबाट अर्डर गर्ने होइन अनि इन्टरनेट बेसिक कुरा त सबै मिलाउनु पर्यो अनि त्यसपछि नयाँ कम्पनी होइन नयाँ कम्पनीलाई सुरुमा त इम्प्लोइहरू पाउन पनि गाह्रो छ फेरि हाम्रो आइटी रिलेटेड इम्प्लोइहरू अलि अनस्टेबल पनि हुन्छन् पाउन पनि अलिकति गाह्रो छ होइन अनि त्यसपछि अब इम्प्लोइ खोज्ने काम पनि आफै एचआर भनौँ न अनि त्यसपछि त्यो हुँदै गएपछि अब बिस्तारै इम्प्लोइहरू हायर गर्दै गएपछि सिम्पल एउटा यस्तै डेस्कमा चाहिँ स्टार्ट गरेको होइन अनि मान्छे बढ्दै गएपछि अनि त्यसपछि ऊ पनि बढ्दै गयो होइन डेस्कहरू पनि बढ्दै गयो त्यसरी चाहिँ हामीले चाहिँ उ गरेको मैले गर्दाखेरि त एकदम हुन्छ नि नगरेको भन्ने कामै छैन बढाल्नेदेखि लिएर सबै गरेको छु होइन भन्नाले त्यो एक्सपिरियन्स छ मसँग एभ्रिथिङको होइन सुरुवातको दिनै त्यही हो होइन धन्न एक्जिट मनी थियो भन्नु न अलिकति हजुर त्यसले मद्दत गर्यो कोभिडमा होइन त्यो धेरै नै मद्दत गर्यो त्यो पैसा नभइदिएको भए यसरी हायर गरेर हुन्छ नि ब्लाइन्डली रिस्क लिएर हायर गरेर होइन त्यही पनि महँगो स्टाफ अरू स्टाफहरूभन्दा इन्जिनियर टेक स्टाफहरू महँगै हुन्छ होइन अनि कन्टिन्युसली 6 मन्थसम्म बन्ड गरिरहनलाई अर्को फर्दर 6 मन्थ बन्ड गर्नु पर्यो भए एक्जिट हुन्थ्यो अर्को एक्जिट त्यो कति महिनाको प्लान राख्नु भएको थियो मैले त्यस्तो महिनाको प्लान गरेको थिएँ ब्याङ्क ब्यालेन्समा थाहा हुन्छ नि कति महिनाको प्लान भनेर त्यो केही पनि थिएन पैसा सफिसियन्ट थियो होइन ब्याङ्कमा अनि 3 महिनामा चाहिँ प्रोडक्ट एउटा केही न केही रिलिज गर्छु भन्ने थियो बेटा भर्जनै लन्च गरे हो तर 3 महिना भएन 6 महिना लाग्यो बन्नलाई होइन अनि त्यसपछि बेटा लन्च गरियो बेटा भन्दा नि मेरो एक्सपिरियन्स कस्तो भयो भन्दाखेरि हाम्रो त त्यो फ्रन्ट बन्नु पऱ्यो नि त क्लाइन्ट साइडको फ्रन्ट बन्नुभन्दा अगाडि ब्याकएन्डमा त हाम्रो मोडलहरू टेस्टिङ मैले पनि गरेर आएको थिएँ त्यहाँबाट रिजल्टहरू आयो हाम्रो युट्युबमा कोही पनि थिएन अथवा केही पनि थिएन भनौँ न अनि त्यसपछि मैले युट्युबमा एउटा भिडियो ब्याकएन्डमा चाहिँ यसमा बाईहरू देखियो हाम्रो सिस्टमबाट भनेको त्यो कम्पनीहरू बढ्यो पनि है त्यसमा भिजिट धेरै छैन फेरि त्यस्तै अहिलेसम्म 300-400 भिजिट होला तर जसले हेर्नुभयो उहाँ मान्छे चाहिँ फोन गरेर होइन अफिसमा आइपुग्नु भयो हाम्रो प्रोडक्ट रेडी नै छैन कसरी दिउँ हजुरलाई भनेको होइन मलाई चाहियो प्राइस कति हो भन्नु भने अनि त्यसपछि ल यति भने मैले 2500 दिनु न त भनेपछि त्यो चाहिँ हाम्रो बेसिक जुन प्याकेज छ नि बेसिक त्यसको प्राइस चाहिँ त्यसरी डिटरमाइन भयो क्या फर्स्ट प्याकेज भनेको क्यास इन ह्यान्डमा चाहिँ बेसिक प्याकेज त्यसरी सेल भयो त्यो युट्युबमा राख्ने बित्तिकै अनि उहाँले प्रेसर गर्न थाल्नुभयो कि अब मलाई इमेलमा चाहियो
होइन अब त्यो रेडी नै थिएन हामीले developer.chukul.com भनेर dev.chukul.com मा थियो Beta version-मै थियो। dev इन्भाइरोमेन्ट हुन्छ नि प्रोडक्सन भन्दा अगाडिको त्यही नै दिएको उहाँलाई त्यही युजर बनाइदिएको अहिलेसम्म युज गरिरहनु भएको छ अहिले छैन Okay. त्यो बेलामा Okay. अनि त्यसपछि 2-4टा भिडियोहरू कन्टिन्युस पोस्ट गर्न थालेँ अनि बिस्तारै बिस्तारै अन्त पनि अब त्यो टाइममा सुरुको फेजमा एकदमै गाह्रो हुन्छ होइन युजर बेस पनि बढ्दैन मान्छेलाई सुरुमा त थाहा नै हुँदैन थाहा भयो भने पनि अब यो त ठग्न आयो भन्ने हुन्छ होइन फ्रड भन्ने हुन्छ किनकि त्यस्तो त हुन्छ होइन अनि हामीले सुरुमा अलिअलि बुस्ट गऱ्यो फेसबुकमा सुरुमा अनि त्यस्तै मेसेजहरू बढी आउँथ्यो अनि त्यसपछि मैले त्यो बुस्ट भन्ने कुरो पनि हटाइदिएँ होइन ठग्यो भन्थे के हो अब कन्सेप्टै नयाँ भयो नि त अनि एकचोटि क्लब हाउसमा चाहिँ विवाद हुन थालेछ क्लब हाउसमा चाहिँ चुकुलको बारेमा कुरो भयो होइन के कुरो भयो भन्दाखेरि कहाँ हुन्छ यो यस्तो उस्तो भन्न थालेर चाहिँ अनि त्यसपछि म क्लब हाउस कहिले जोइन भएको थिएन म अनि क्लब हाउस जोइन भएपछि त्यहाँका अडियन्स सबैलाई चुकुल भन्ने बिस्तारै थाहा भयो होइन अनि त्यसपछि एउटा अर्थ सरोकार भन्ने उसमा गएर इन्टरभ्यू दिन थालेपछि होइन अनि बल्ल चाहिँ अलिकति मान्छेले बुझ्दै र मैले पनि के हो यो भनेर बुझाउँदै अहिले स्टिल पनि बुझाउँदैछु कति फिचरहरू होइन एकदम कम्प्लेक्स छ नर्मल युजरलाई युज गर्नलाई हाम्रो चाहिँ स्पेसल्ली अब यो जुन प्ल्याटिनियम फिचरहरू चाहिँ क्यापिटलहरू मेनली क्यापिटलहरूले 3-4 जना स्टाफ बसेर चाहिँ युज गर्नुहुन्छ आइडिया कहाँबाट आयो तपाईँलाई यसो झट्ट गर्दाखेरि कि होइन कि एउटा अघि नै राजाले भने आइडिया कहाँबाट आएको होइन यस्तो भएको मेरो चाहिँ के भयो भन्दाखेरि मलाई चाहिँ जुन अहिले भने नि 4 घन्टा 5 घन्टा रिसर्च गर्न लाग्थ्यो भने नि त्यो टाइम त लाग्छ नि त एउटा कुनै कम्पनी त निकाल्नु पऱ्यो किन्नलाई होइन अनि त्यो जुन प्रब्लम मैले फेस गरेँ निकाल्नै सक्दिनँ होइन टाइम धेरै लाग्छ अनि मोनोटोनस पनि हुन्छ त्यो भएपछि वाइ नट भनेर त्यही मेरो प्रब्लम अहिले यहाँ चुकुलमा आएको जति पनि फिचर छ सबै मेरो प्रब्लम हो क्या त्यो प्रब्लमको सोल्युसन हो चुकुल र म जस्तो चाहिँ हजारौँ मान्छे छन् होइन त्यहाँबाट चाहिँ यो भएको रिस्क हो नि त सेयर मार्केटमा लाग्ने मान्छेले अलि रिस्क क्यालकुलेटिभ रिस्क लिएकै हुन्छ आजको दिनमा कति युजर्स छन् सब्सक्राइब युजर चाहिँ 50,000 भन्दा बढी छ होइन 50,000 बढी चाहिँ हाम्रो साइन अप गर्ने युजर छन् सब्सक्राइबर्सहरू एक हिसाबले अब योपालि चाहिँ हामी टप 100 नेपालकै टप 100 वेबसाइटमा चाहिँ हाम्रो पनि चुकुल पनि देखिन्छ होइन अनि पेड युजर त मोर देन 4,000 छ ओके सो 4,000 मोर देन पेड युजर्स होइन त्यो मिनिमम थ्रेसहोल्ड हजुरको 2,499 थियो कि 2499 थियो होइन इफ आइम नट मिस्टेकन होइन सो 4,000 जनाले अलमोस्ट 2500 1 रुपियाँ कम ऊ गरेका छन् होइन त्यसको मतलब द्याट्स अ फ्यान्टास्टिक मोडल 50,000 होइन मोर देन 50,000 भनौँ होइन अब 50,000 युजर्स छन् होइन साइन अप युजर अहिले हाम्रो डेली बेसिसमा हाम्रोमा आइरहने युजर भनेको एराउन्ड 8,000 देखि 12,000 को बिचमा हुन्छ एउटा डेली अनि भिजिट चाहिँ तपाईँको 70,000 देखि 1 लाखसम्मको भिजिट अनि त्यहाँ इभेन्ट भन्ने हुन्छ अर्को त्यो चाहिँ 1.5 लाखदेखि 2 लाखको बिचमा हुन्छ जस्तो एउटा युजर आयो होइन त्यो युजरले चाहिँ जस्तो युजर आयो भने त्यो युजर चाहिँ हाम्रो डेली अहिले साइटमा आउने युजर चाहिँ 8 देखि 12 को बिचमा हुन्छ अनि त्यसपछि त्यहाँ हुन्छ के पेज भिजिट भन्ने हुन्छ त्यो पेज भिजिट चाहिँ उसले 4टा 5वटा गर्छ त्यस्तै के छ त्यो लजिक चाहिँ होइन अनि त्यसपछि इभेन्ट काउन्ट भन्ने हुन्छ त्यसरी चाहिँ त्यो भइरहेको हुन्छ एउटा पर्सनल क्वेसन सोध्छु ल यो डेटा भन्न मिल्दैन भने द्याट्स कम्प्लिटली ओके आफ्नो आइपी सेयर गर्न मिल्दैन भने इट्स कम्प्लिटली ओके होइन एज ग्रुप के छ एज ग्रुप हाम्रोमा थाहा हुँदैन हामीले एज लिएको हुँदैन एटलिस्ट त्यो साइन अप गराउँदाखेरि नो हामीले चाहिँ साइन अप गर्दा हजुरले मोबाइल नम्बर हाल्नुपर्छ ओके ओटिपी आउँछ बर्थ ऊ छैन
बर्थ त्यस्तो केही केही छैन छैन। अनि हामीले जुन सिग्नलहरू जेनेरेट गर्छौँ एसएमएसमै पठाउँछौँ कि सो एक हिसाबले भन्नुपर्दाखेरि एज थाहा छैन त्यो एउटा 15 वर्षको बच्चा पनि हुनसक्ला अथवा 70 वर्षको बाजे पनि हुन सक्ला एकदम ओके मलाई एज ग्रुप चाहिँ किन सोध्नु मन थियो भन्दाखेरि इन्ट्रेस्ट चाहिँ कसलाई छ त भनेर के इन्ट्रेस्ट बेस त हुन्छ नि त एउटा होइन मेबी अहिलेको के अरे 25 इयर ओल्ड्सले इन्ट्रेस्ट धेरै देखाइरहेको हो कि अलिकति ओल्डर उसले चाहिँ इन्ट्रेस्ट सेयर मार्केटमा चाहिँ कसले चाहिँ इन्ट्रेस्ट देखाइरहेको भनेर मात्र मैले सोध्न खोजेको थिएँ कि यो चाहिँ हुन्छ होइन किनभने त्यो मलाई नै जान्नु मन लाग्यो कि आफ्नै क्युरियोसिटी भयो यो चाहिँ त्यो डेटा चाहिँ हामीले राखेको छैन मेबी डाउन द रोड मेबी एटलिस्ट एउटा एज ऊ मात्र गर्ने हो भने चाहिँ मेबी होइन तर त्यो चाहिँ यता अरू एनालिटिक्सहरू हुन्छ नि त्यो एनालिटिक्सबाट चाहिँ टेन्टेटिभली आइरहेको हुन्छ होइन त्यो चाहिँ मैले डिटेलमा चाहिँ हेरेँ होइन तर अरू एनालिटिक्सले त ट्र्याक गरेर हुन्छ नि त चुकुलमा चाहिँ कुन एज ग्रुप आयो भनेर होइन भिजिट कुन एज ग्रुपको भिजिट कस्तो छ भनेर जस्तो 24 देखि 34 छ जस्तो लाग्छ सबभन्दा बढी चाहिँ 24 to 34 सो वेल अवेयर अलिकति पैसा पनि छ होइन 24 सँग अलिअलि पैसा त हुन्छ अलिकति भए पनि हुन्छ र 34 सम्ममा त अलिकति हुनुपर्छ नै त्यो इन्ट्रेस्टको हिसाबले मात्र मैले सोध्न खोजेँ होइन गल्ली म्याप्सको के छ भाइ तपाईँ हाम्रो एज ग्रुप अब हामीले एक्ज्याक्टली ट्र्याक त गरेको छैन तर हाम्रो टार्गेट एज ग्रुप भनेकै 14 वर्षदेखि लिएर 14+ to 40+. सो किनभने यही युजर बेस यही एज ग्रुपको युजर बेसले सबैभन्दा बढी म्याप एप्लिकेसन युज गरिरहेको हुन्छ सो त्यही हाम्रो चाहिँ किनभने दे आर अलरेडी फमिलियर विथ गुगल म्याप्स एन्ड अरू म्याप एप्लिकेसन सो हामीले चाहिँ उहाँलाई फेरि म्याप यसरी चलाउने जिपिएस यसरी क्लिक गर्ने त्यो भनिरहनु पर्दैन पहिल्यै अवेर सेल्फ अवेर भइसकेको हुन्छ होइन किनभने सरी टु कम ब्याक टु यु होइन त्यो एउटा कस्तो इन्ट्रेस्टिङ छ भने फर्स्ट टाइम युजरलाई के म जस्तो स्टुपिड फर्स्ट टाइम युजरलाई होइन कसैले सेयर मार्केट बारेमा अलिकति इन्ट्रेस्ट छ भने कहाँ मात्र जाने हुन्छ कि एउटा गुरुको भिडियो हेर्ने हो कि होइन अर्को गुरुजीले भनेको अर्को हेर्ने हो कि फेरि अर्को के अरे ठुलो गुरुजीले भनेको हेर्ने हो कि पत्याउनु कि नपत्याउनु गफाइदिया हो कि होइन अनि त्यसपछि गएर 4वटा वेबसाइट हेर्ने हो कि होइन फेरि गएर नेप्से गएर हेर्ने हो कि सो त्यो सबै अनि फेरि अर्को 2-4वटा एप छन् नाम नलिउँ होइन त्यो एपतिर गएर खोल्ने हो कि भन्ने त्यो कतातिर जाने भन्ने चाहिँ त्यसमा एउटा कन्फ्युजन हुन्छ होला कि सो मेबी एकदम यङ युजरलाई पनि कतै न कतैबाट चाहिँ नन टेक्निकल वेमा पनि धेरै त गर्न सकिन्छ कि यत्रो ठुलो युजर बेस छ हजुरको छ नन टेक्निकललाई पनि त्यहाँ फिचरहरू छ टन्नै होइन अब हामीले चाहिँ के भन्छौँ भन्दाखेरि अब हजुरको मेजर क्यापिटल जहाँ पर्छ त्यहाँ चाहिँ अलिकति टाइम दिनुपर्छ अफकोर्स होइन अब 5 लाख 1 लाख 2 लाख सिक्नको लागि भने त्यहाँ एकदम फाइन होइन अब करोडौँ लगाएको छ होइन तर टाइम चाहिँ दिएको छैन होइन अब त्यो चाहिँ डिफ्रेन्ट प्रोस्पेक्ट भयो होइन अब हाम्रो चाहिँ कस्तो भन्दाखेरि अल्गो बेस हो कि होइन मेरो पनि त्यहाँ केही पनि हुँदैन अल्गो बेस भनेपछि त्यहाँ एउटा मोडल हुन्छ त्यो मोडल रन हुन्छ त्यसले चाहिँ जे आउँछ त्यही देखाइदिने हो कि अब यहाँ चाहिँ कस्तो सेन्टिमेन्ट चलिरहेछ के चलिरहेछ भन्ने कुरो सबै अलमोस्ट त्यहाँ देखिन्छ क्या यो गुरु ऊ गुरु सुन्नुपर्छ सेयर मार्केटमा चाहिँ चल्न के छ भन्दाखेरि सबैको कुरा सुन्ने डिसिजन आफ्नो लिने जस्तो हाम्रोबाट सिग्नल आयो भनेपछि त्यो सिग्नल के आयो भनेर अब अरूसँग ओपिनियन पनि लिन सक्यो एक्सपर्टहरूलाई सोध्न पनि सक्यो इभन हामीलाई पनि सोध्न पनि सक्यो होइन हामीले चाहिँ के छ यसको प्रोस्पेक्ट भनिदिन सक्छौँ किनकि पैसा लाग्दैछ नि त पैसा लाग्दैछ भनेपछि त यत्तिकै फेसबुकमा एउटाले चाहिँ लेखेको स्ट्याटसको भरमा कमेन्टको भरमा अनिखेर क्लब हाउसमा यसलाई बढाउँछ भन्ने भरमा चाहिँ किनकि सेयर मार्केट भनेको सबभन्दा कस्तो भन्दाखेरि फाइट हुने ठाउँ हो क्या यहाँ चाहिँ तपाईँको डक्टर पनि आउँछ इन्जिनियर पनि आउँछ पोलिटिसियन पनि आउँछ राष्ट्र ब्याङ्क पनि आउँछ भयभरको फिल्डको मान्छे यहाँ आउँछ अनि को आउँछ भन्दाखेरि एकदम बाठो क्या म चाहिँ एकदम बाठो छु भन्नेहरू आउँछ अनि त्यो बाठो बिचमा हुने के हो भन्दाखेरि फाइट हो सेयर मार्केटमा एक्चुअली हो नि फाइट हो बियर र बुलको फाइट भन्छ अथवा जेसुकै होइन एउटाले चाहिँ अर्कोको पैसा ल्याउने फाइट हो होइन अब त्यो फाइटमा चाहिँ कसले जित्छ भन्ने कुरा एकदम टफ कम्पिटिसन हुन्छ अनि ठुलो फन्डले चाहिँ एकदम राम्रोसँग चाहिँ झन् त्यो फन्डलाई चाहिँ ठुलो बनाउन सक्छ सानो फन्डलाई चाहिँ बढाउनलाई चाहिँ एकदम कन्सियसली चाहिँ लगानी गर्नुपर्छ सो
नयाँ मान्छे जो आउनु भएको छ उहाँलाई चाहिँ मैले थेगो नै छ के मेरो थेगो के छ भन्दाखेरि अब मैले हजुरलाई चाहिँ स्विमिङको पुरै थ्योरेटिकल क्लास दिएँ होइन यस्तो गर्ने हो यहाँ यसरी पौडिने हो यस्तो भयो भने चाहिँ यसरी यसरी खुट्टा चाल्ने हो होइन अनि पानी मुनि गएपछि सास रोक्नुपर्छ माथि आएपछि यसरी आँखा खोल्ने मैले सबै सिकाएँ अरे हजुरलाई तर उसले चाहिँ स्विमिङ पुलमा गएर खुट्टा नहालिकन के स्विमिङ सिक्दैन प्र्याक्टिकल नभए सिक्दैन त्यस्तै हो सेयर मार्केटमा जोसुकै आओस् उसले एटलिस्ट 1 वर्ष त्यहाँ खुट्टा हालेर त्यहाँको सेन्टिमेन्ट नभोगिकन उसले सेयर मार्केट जान्दै जान्दैन ग्यारेन्टी भनिदिन्छु अब फ्लुक हुनसक्छ कहिलेकाहीँ होइन आज किनेको भोलि नै बढ्दिन पनि सक्छ फ्लुक हुनसक्छ 2 चोटि फ्लुक हुन्छ एभ्री टाइम 100% त फ्लुक हुँदैन नि त सो त्यहाँ आएर को सेन्टिमेन्ट त्यहाँको त्यो सिक्नै पर्छ त्यो प्र्याक्टिकल गर्नै पर्छ प्र्याक्टिकल नगरिकन चान्सै छैन 1-2 चोटि भालुको के अरे झापो पनि खानुपर्छ होइन त्यसपछि थाहा हुन्छ अनि त्यसपछि होइन इन्ट्रेस्टिङ बुल चढेर जानुपर्छ अनि त्यसपछि मजाले गएर बुललाई के भन्छ साँडे होइन साँडे चढ्नुपर्छ त्यसपछि होइन इन्ट्रेस्टिङ म्यान भेरी इन्ट्रेस्टिङ भेरी वेल सेट गल्ली म्याप्समा आउन पाइदियो अघि नै हामी कुरा गर्दैथ्यौँ नि स्केल कसरी गर्ने र प्लान्स के छ लाइक वाट्स द फ्युचर प्लान अफ योर बिजनेस सो अहिलेको लागि गल्ली म्याप्स हाम्रो अहिले काठमाडौँ भ्यालीमा फोकस छ हुन त हाम्रो म्याप चाहिँ होल नेपालकै म्याप अभाइलेबल छ तर जुन घर नम्बर र 360 र गल्लीको डिटेल्सहरू चाहिँ एकदमै एक्सटेन्सिभली काठमाडौँ भ्यालीमै फोकस गरेका छौँ किनभने धेरै जसो इ-कमर्स बिजनेसदेखि लिएर डेलिभरी बिजनेस फुड डेलिभरी बिजनेस सबै यहीँ फोकस छ सो 2024 को लागि चाहिँ हाम्रो प्लान भनेको एटलिस्ट हाम्रो जुन 6वटा महानगरपालिका छन् र त्यसपछि बाँकी उपमहानगरपालिका जहाँ चाहिँ हाम्रो कस्टमर्स हुनुहुन्छ जुन इ-कमर्सको फुड डेलिभरीको सो उहाँहरूको लागि चाहिने एरियाजहरू म्याप गर्ने भयो तर लङ रनमा चाहिँ हाम्रो प्लान भनेको साउथ एसियामा जाने पनि प्लान छ अनि त्यही भएर पनि हामीले नाम गल्ली म्याप्स चुज गरेको कारण त्यो किनभने नेपालमा पनि गल्ली भन्यो भने सबैले बुझ्छन् इन्डियाको हुन्छ नि या इन्डियामा पनि गल्ली भनेको त्यही नै हो श्रीलङ्का पनि सेम हो बङ्गलादेश पनि सेम हो तर अगेन इन्डिया इज अ ह्युज मार्केट सो इन्डियामा उनीहरूको आफ्नै म्याप छ म्यापमा इन्डिया भन्ने एउटा कम्पनी छ म्यापमा इन्डिया म्यापमा इन्डिया के रहेछ सो म्यापमा इन्डिया उहाँहरूको आफ्नै कम्पनी भयो सो एन्ड इट इज अल्सो सपोर्टेड बाई इन्डियन गभर्मेन्ट सो उहाँहरूले एकदम सपोर्ट पनि गर्नुभएको छ तर रेस्ट अफ द साउथ एसियनमा हेर्नुभयो भने तपाईँले कुनै पनि म्याप एप्लिकेसन हुन्छ नि तपाईँको एक्टिभ अथवा लाइभ देख्नुहुन्न कि उहाँहरूले अब गुगल म्याप्स छ चलिरहेछ अब यही चलाउँ भन्ने चाहिँ उहाँहरूको छ होइन इन्ट्रेस्टिङ उनीहरूको स्टप सो मेजोरिटी कार कम्पनीजदेखि लिएर अलिकति माथि आउँदो भयो ब्याङ्क रहेछ होइन के अरे मोटो कम्पनीजहरू रहेछ टेलिकम रहेछ होइन इन्ट्रेस्टिङ भाइ उबर रहेछ सो म्यापमा इन्डिया इज ह्युज कम्पनी इन इन्डिया Okay, so this is the future. You could definitely become bigger than these guys. Yes, right. Because तपाईँले एसियामा हेर्नुभयो भने if you go to China, they have Baidu Maps. If you go to Baidu. X Google this. Baidu पहिला सुनेको छु मैले किन सुनेको छु Baidu के हो? Baidu चाहिँ चाइनाको गुगल नै हो. China's Google. WeChat भनेको छ right? Yeah, so WeChat पनि छ. So WeChat त सुपर एप भइहाल्यो उता. So Baidu चाहिँ चाइनाको गुगल नै हो. So they have Baidu Maps, Baidu Search. अनि बाइडुको कार पनि छ होइन सो उनीहरूको धेरै ठाउँमा लगानी गरेछ बाइडुको कार पनि छ या सो उनीहरू जसरी अटोमेटिक कार खुल्छ यो देशमा हेर त बाइडु म्याप्स हेर त बाइडु कार ओके अलराइट या कुल नयाँ कुरा थाहा पाएँ मैले बाइडु चाहिँ उताको गुगल भयो होइन या बाइडु म्याप्स हेर त खुलेन हाम्रोमा के इन्टरनेट सक्स Alright, we'll figure it out. We need new internet. Come on. Baidu Maps, right? Yeah. Baidu car images out there. Very interesting. Anyways, you were saying so China ma Baidu छ यहाँ चाहिँ okay India मा चाहिँ map मा India छ हैन त्यस्तै गरी कोरियामा जानु भने they have Kakao Maps हैन what Kakao map right so उता चाहिँ Kakao Talk भन्ने चल्दो रहेछ कि कोरियामा like WeChat गरे जस्तै हो Kakao Talk भनेर चाहिँ alright we got our internet back we love you buying it thank you ल ठीक छ alright Kakao KAO yeah maps हैन no अब कसरी super fast भयो हाम्रो internet this is so cool त्यो बाइडु नचल्यो बाइडु म्याप्स मात्र नचल्यो चाइनामा भर्यो we love you buying it सरी हामी चाइनामा छैन साँच्चीकै हो र डोन्ट टेल मी द्याट सक्स हो र नेपालमा चल्दैन ए बाबु गो ब्याक त इन्टरनेट होइन यो म्यापै नखुले होइन होला अति हुन्छ त्यो त गो एकछिन लेट्स गेट टु द बटम अफ दिस लाइक गो ब्याक टु द होइन बाइडु म्याप्समै जाऊ त त्यसमा ब्याक गर त भाइ अरू के छ यहाँ गुगल प्लेमा रहेछ यिनीहरूको होइन तल जाऊ त
एप्लिकेसन भयो साँच्चीकै नखुल्या हो बाइडु म्याप्स हाम्रोमा प्ले द्याट यो चाहिँ ऊ गरेर त प्रेस गरेर त यो त अचम्म भयो त चाइनिज एप त किन नखुल्नु पनि खुल्नु त पर्ने ओके क्यान समबडी प्लिज हेल्प मी आउट के भयो त त्यसमा चाइनिज ओके हामीले के डाउनलोड गर्नुपर्ने You रहेछ cannot अलराइट use it. ल ठिक छ एटलिस्ट वी नो नाउ एनिवे सो यता चाहिँ यो छ या सो एसियामा हेर्नुभयो भने त्यही अनि अल्सो अगेन रसियामा जानुभयो दे हेभ यान्डेक्स म्याप्स अनि साउथ इस्ट एसिया जानुभयो भने दे हेभ ग्राब म्याप्स अब बाँकी रहेको भनेको साउथ एसिया मात्र हो अब साउथ एसियामा इन्डियाको आफ्नै छ बट अगेन दे आर अदर नेसन्स इन साउथ एसिया सो त्यहाँ चाहिँ हाम्रो प्लान चाहिँ गली म्याप्स हामीले लग्न सक्ने प्लान छ सो एट द एन्ड अफ द डे होइन लाइक उता विमोद सरको कुरा गर्दाखेरि कतै न कतैबाट एउटा सब्सक्रिप्सन मोडल त आइसक्यो नि त नि होइन रेभेन्यू त जेनेरेट हुनु पऱ्यो नि त एउटा बिजनेस भइसकेपछि होइन कति मात्र बर्न गर्ने होइन सो एटलिस्ट हाम्रो रेभेन्यू जेनेरेट गर्ने मोडल त छ नि त होइन हाम्रो केसमा चाहिँ रेभेन्यू जेनेरेसनको लागि चाहिँ के गर्न सकिन्छ सो अहिले करेन्टली चाहिँ हामीले चाहिँ पहिला खास कस्टमर मात्र फोकस गरिरहेको थियौँ जुन भनेको एन्ड युजर्स लाइक यु एन्ड मी होइन हजुर अनि वी रियलाइज अब यो त प्रडक्ट त बनायौँ वी सल्भ द प्रब्लम पैसा कसरी कमाउने त टेकमा उहाँले भने जस्तो एकदमै धेरै क्यास बर्न हुन्छ अनि टेकको एम्प्लोइजहरू पनि एकदमै महँगो पनि हुन्छ होइन अनि सो त्यसपछि हामीले चाहिँ अझै रिसर्च गऱ्यौँ एन्ड देन वी टक टु लट अफ कस्टमर्स बिजनेसेस अनि लाइक राइड सेयरिङ अनि यता इन्टरनेट सर्भिस प्रोभाइडर्सहरू अनि टर्न्स आउट द्याट दे आर पेइङ लाइक हेफ्टी प्राइस टु गुगल्स इनएक्युरेट म्याप होइन सो उहाँहरूले पनि अब यसको के छ त अल्टरनेटिभ भनेर पनि खोजिराख्नु भएको थियो तर अगेन अल्टरनेटिभ भनेको ओपन स्ट्रिट म्याप हो जुन चाहिँ फ्री छ तर अगेन इट्स आउटडेटेड होइन मान्छे आफू हबिसहरूले मात्र अपडेट गर्ने त्यो एप्लिकेसन भयो होइन अनि सो त्यही भएर चाहिँ बिचमा ग्याप क्रिएट भएको भएर सो वी वर अलरेडी देयर हामीले कस्टमरले त बनाइसकेका थियौँ अब त्यसपछि हामीले बिजनेसेसलाई चाहिने एपिआइजहरू त्यसो बनाउन थाल्यौँ सो अहिलेको हाम्रो रेभेन्यू भनेको चाहिँ हामीले यो हाम्रो इन्टरनेट सर्भिस प्रोभाइडरदेखि लिएर ब्याङ्क्सदेखि लिएर त्यसपछि हाम्रो फुड डेलिभरी राइड सेयरिङहरूमा So our sponsor is Vianet, होइन straight up. Yes, So how will you end up helping Vianet? right. गल्ली गल्लीमा गएर चाहिँ राइट अब भाइनेटको केसमा चाहिँ उहाँहरूले अस्ति हामी भाइनेट पनि गयौँ एन्ड आई थिङ्क हामीले कुरा पनि इनिसियल टक्स भइसकेको छ होइन अनि उहाँहरूको केसमा चाहिँ जस्तै उहाँहरूले अब तपाईँको उहाँ घरमा इन्टरनेट पुर्याउनु पर्छ भने दे कुन ब्रिङ केबल्स होइन अब कति मिटर तार लिएर जाने त त्यो त अहिले कुनै पनि वे नै छैन कि त्यो पत्ता लगाउनलाई अब तारको झुप्पो बोकेर जाने हो जति चाहिन्छ त्यति लग्ने हो भन्ने हुन्छ अब हाम्रोमा तपाईँको घरबाट होइन तपाईँ भाइनेको अफिसदेखि घर तपाईँको घरसम्म कति डिस्टेन्स छ एक्चुअलमै होइन गल्ली गल्लीभित्र गयो भने एक्चुअल डिस्टेन्स नापेर ल मलाई 20 मिटर रहेछ होइन भने चाहिँ अब उहाँहरूले 1-2 मिटर एक्स्ट्रा थपेर चाहिँ लगेर जानुहुन्छ कि सो इन द्याट वे दे क्यान एक्चुअली कस्ट हुन्छ उहाँहरूको कस्ट चाहिँ सेभ हुने भयो So you can actually look in real time कि मेरो घरदेखि चाहिँ राजदाईको घरसम्म भनौँ न होइन कति टाढा छ भनेर ठ्याक्कै त्यो हुने भयो होइन जुन गुगलबाट गर्न मिल्छ कि मिल्दैन गुगलबाट पनि मिल्छ तर गुगलको चाहिँ भित्रको इन्ट्रिकेट डिटेल्स जुन गल्ली भेटिँदैन नि त त्यसले गर्दा उसले एक्युरेट डिस्टेन्स नै दिँदैन अनि अर्को केस चाहिँ कस्तो हुन्छ जस्तै हाम्रो काठमाडौँ भ्यालीमा त हाम्रो घर नम्बर भइसकेको छ नि त अहिले पनि मलाई घरमा इन्टरनेट चाहियो भने मैले आइएसपीलाई फोन गरेर मैले इन्टरनेट चाहियो भन्छु कहाँ ल्याउने भन्दाखेरि नजिकैको पसलको नाम भन्नुहोस् न नजिकै पिपल बोर्ड छ त्यो भन्नुहोस् न भन्छ कि अब त घर नम्बर छ नि त घर नम्बर भन्यो त एक्ज्याक्टली घरमै ल्याउने भयो कि उहाँहरूले होइन सो इन द्याट केस उहाँहरूले हाम्रो म्याप So food होइन त्यसपछि फुड डेलिभरी राइड सेयरिङ पर्फेक्ट या सो यस्तो बिजनेसेसहरू सो हाम्रो चाहिँ बिजनेसेसहरूबाट चाहिँ रेभेन्यू जेनेरेट हुन्छ अनि त्यो रेभेन्यूबाट चाहिँ हामीले हाम्रो कस्टमरको जुन फ्री एप्लिकेसन छ सो त्यसरी चाहिँ हामी सस्टेन गर्छौँ कि इन्ट्रेस्टिङ मैले यसमा कतै कतैबाट एडभर्टिजमेन्ट कसरी राख्ने भनेर सोचिरहेको या तर लङ रनमा या हाम्रो एप्लिकेसन हाम्रो लाइक हुन्छ नि हाम्रो डेली एक्टिभ युजर्स एकदमै धेरै बढ्यो भने हाम्रो फ्युचरमा चाहिँ यसमा सर्भिसेसहरू एड गर्ने कि अथवा एडभर्टाइजमेन्ट्सहरू राख्ने कि सो त्यसको पनि हामीले चाहिँ वर्क आजको दिनमा कति छन् हाम्रो एक्टिभ युजर्स हजुर सो हाम्रो डाउनलोड चाहिँ एन्ड्रोइड आइओएस कम्बाइन गरेर 130,000 डाउनलोड छ होइन जुन चाहिँ हाम्रो प्योरली अर्ग्यानिक डाउनलोड हामी अहिलेसम्म एड भन्ने त्यस्तो अहिलेसम्म गरेको छैन अनि त्यसमा चाहिँ हाम्रो 50,000 चाहिँ मन्थली एक्टिभ युजर्स हुनुहुन्छ सो हाम्रो डेली नै 1,000 to 1,500 प्लस चाहिँ हाम्रो एक्टिभ युजर्स हुनुहुन्छ सो मन्थलीमा कम्बाइन गर्दा 50,000 छ 50,000 that's fantastic 5 years from now where do you see yourself 5 years from now
I would like to see where people would say, होइन अब कतै जानु पऱ्यो भने गली म्याप्स हेरेर जाउँ न अहिले त अब तपाईँको डिरेक्टली नै गुगल म्याप्स हेरेर जाउँ भन्छन् होइन सो आई वुड लाइक टु सी पिपल सेङ होइन गली म्याप्स हेरेर जाउँ न सो गली म्याप्स देखिन्छ गली म्याप्स भेटिन्छ भन्ने कुरा चाहिँ त्यो सुन्नु पायो भने चाहिँ आई थिङ्क आई वुड से कि मैले चाहिँ अलिकति के गरेँ हो कि जस्तो लाग्छ म अलिकति यहाँ ओभर एम्बिसियस हुन्छु होइन इन 5 years आई होप गुगल इज हियर एन्ड देन बाइज यु आउट यु एक्जिट देयर शुड अल्सो बी एन एक्जिट प्लान होइन अब त्यसको लागि गुगल पहिला यहाँ आउनु पर्यो अफिसियली होइन मजाले गएर द्याट्स गोना बी awesome. Raj, what's the plan for the next 5 to 10 years? Stomp ko. यस्तो छ हामीले त अब B2B मोडल हो होइन वी वान्ट टु स्प्रेड अराउन्ड द वर्ल्ड सो Raj, you can remove your headphone and take this out if you want to switch. Sorry. Yeah, so 5 years down the line अब हामीले अहिले 4 years को प्लान गर्दा 1000 के अरे सब्सक्राइबर्स भनिरहेको छौँ होइन 1000 सब्सक्राइबर भनेको त अपरेटर्स हो हामीलाई बिजनेस हो त्यो चाहिँ वान साइड छ त्यो चाहिँ पैसा बनाउनेतिर पर्यो होइन But the end result that we really want to achieve is that we are changing the mindset of the traveler. Okay? That they will start demanding more transparency from other operators also. You know? And to demand goros bhanne chai hamilai cha. So same way as in a restaurant, you demand for the kitchen to be seen now. Okay? Almost. You know? If you see it, you होइन त्यो गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि बिस्तारै in the world of travel, which is quite secretive actually, that nobody tells you where the money goes. I like to always say, the only place where you know exactly where the money goes is in an airline ticket. Because you'll get a cramped seat, and a bad meal हुन्छ नि. So that you know 100% that you're going to get. होइन त्यति मात्रै थाहा हुन्छ अरूतिर त भन्नु होटलमै पनि So you see what I mean. So end effectमा चाहिँ ट्रान्सपेरेन्सीतिर ट्राभलरलाई पनि हामीले ल्याउन सक्यौँ भने चाहिँ then we are trying to engage the traveler in a sustainability game using what we are doing भन्ने हो. यसमा एउटा कुरा म एड गर्छु ल रायनएयरको सिइओले भनेको कुरा हो कि होइन मैले मान्छेहरूलाई होइन उभिएर चाहिँ टिकट के अरे उभिएर चाहिँ उड्ने चाहिँ टिकट काट्यो भने सबसे पहिला चाहिँ त्यो टिकटको प्राइस सपोज भनौँ न 5 युरो छ भने सबसे पहिला चाहिँ उभिने मान्छेले नै टिकट किन्छ भनेर चाहिँ भनेको थियो कि होइन सो मान्छेले सस्तो पनि त खोज्छ नि त होइन सस्तो चाहिँ कस्तो हुन्छ भने Okay, here's where business education comes in. Yeah, please. Business education मा चाहिँ के हुन्छ भने when you commodify things, you can go for price. You can go for the cheapest price. The commodity मा चाहिँ अब त्यो commodity भयो नि त. When you start going into experience or boutique, and then it does not work with pricing. Pricing भनेको चाहिँ तपाईको commodity को स्केलमा मात्रै हुन्छ हैन. अनि ट्राभलमा त एकदम मजाले देख्छ कि you have commodity, you have product, you have services, and then it goes into experiences, then it goes into transformation. Transformationमा गयो भने that's why you pay thousands of dollars if somebody gives you a yoga class. So right it transforms you. So right now where do we stand भने के हाम्रोमा हैन अलिकति coming back to ours हैन Stomp beyond Stomp हैन where do we stand now okay because we've got a fantastic hotels in one part of our country हैन which costs like thousands of dollars to go हैन and then we have the other lot where it costs like $10 हुन्छ नि हैन $10 हैन but the $10 might be giving an experience too. Exactly, that's what I'm saying. Experience त सबैमा छ नि त so यही कन्भर्सेसनलाई कसरी कन्ट्र्याक्ट गर्दाखेरि अब के भन्ने त यो चाहिँ एक्सपिरियन्स होइन त्यो मात्र एक्सपिरियन्स हो त होइन इट्स नट अबाउट द प्राइस इट्स अबाउट के अरे इट्स अबाउट द एक्सपिरियन्स भन्ने चाहिँ हामीले क्लियर गर्नुपर्छ किनभने इफ यु क्यान प्रोभाइड एन एक्सपिरियन्स देन यु क्यान कमान्ड प्राइस के एन्ड द्याट इज द होल के भन्ने द्याट इज द नेम अफ द गेम हुन्छ नि जति कमोडिफाई गर्दै गयो देन यो प्राइस स्टार्ट्स गोइङ डाउन होइन त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि I'll give you an example, paragliding in Nepal, for example. Sure. Or rafting. Rafting started at $100 per day. अहिले $10 पाउँछ, $20 पाउँछ के rafting. होइन because it's commodified down to just a boat and one person with a helmet and a life jacket. त्यो commodify भयो के experience sell गरेन के मान्छेले. So what do we do in 2020 मा हामीले VNY मा हैन भन्यौ नि त हैन experiences भनेर हैन so where do we stand now in 2024 after 4 years of doing that? I think even related to what I'm doing in Stomp हैन त्यो कस्तो हुन्छ भने you're slowly trying to provide that experiential demand. You're trying to increase the demand for experiences. Okay? At the end of the day, business is all demand driven. होइन त्यो डिमान्ड हामीले क्रिएट गर्नु सक्यौँ मान्छेले चाहिँ आउनेले चाहिँ आई निड एन एक्सपिरियन्स भन्यो भने द्याट डजन्ट म्याटर इफ यु गोइङ टु $10 होटल or you're going to
हुन्छ नि इन्टु $1,700 होटल विच इज द हाइएस्ट राइट नाउ हाम्रोमा भएको होइन सो होइन एट दिस पोइन्ट होइन त्यो गर्दाखेरि पनि इफ पिपल आर डिमान्डिङ द एक्सपिरियन्स मोर देन जस्ट सेङ ओके आइएम पेइङ 1,700 फर गेटिङ एन एक्स्ट्रा कप अफ कफी भन्ने त मतलब भएन कि त्यो द्याट जस्ट अ कमोडिटी मान्छेले के खोजिरहेछ अहिलेको दिनमा फ्रम अल यो एक्सपिरियन्स अफ द ट्रेन्ड इज मुभिङ टुवर्ड्स एक्सपिरियन्स किनभने के थियो भन्दाखेरि पहिला बेबी बुमरको टाइममा जेनेरेसन एक्स होइन उनीहरूको टाइममा चाहिँ के थियो भन्दाखेरि ट्राई एन्ड गेट द मोस्ट आउट अफ यर मनी होइन के तान्नु सकिन्छ तानौँ भन्ने हुन्थ्यो नि त होइन सर्भिस सबै लिउँ भन्ने अहिले आएर चाहिँ कस्तो छ भने मान्छेको द न्यू जेनेरेसन अल्फा भयो होइन अनि के अरे यो जेनेरेसनमा अहिलेको नयाँ जेनेरेसनमा चाहिँ के छ भन्दाखेरि दे आर इन्टु एक्सपिरियन्सेस के बिकज इफ यु हेभ द बेस्ट एक्सपिरियन्स यु गेट यु बेस्ट इन्स्टा सर्ट लेट्स पुट इट दिस वे होइन तर त्यो एक्सपिरियन्सतिर मान्छे गइरहेछ सो द डिमान्ड फर एक्सपिरियन्स इज ग्रोइङ अनफर्चुनेटली हाम्रो कम्पिटेटिभ इन्भाइरोमेन्ट जुन टुरिज्मले क्रिएट गर्छ त्यसले चाहिँ मान्छेलाई कमोडिफाईतिर लग्छ कि जहिले पनि थिचेर लग्छ हाम्रोमा मात्र कि अल तर कस्तो छ भने देन दे आर प्लेयर्स हु स्ट्यान्ड आउट नि एन्ड द प्लेयर्स हु से यु नो व्हाट आइल जस्ट फोकस अन द एक्सपिरियन्स गर्ने मान्छेले चाहिँ त्यो कन्टिन्युसली गरिराख्नु सक्छ क्या उनीहरूले चाहिँ इम्प्रुभ गरिराख्नु सक्छ क्या अनि त्यो कुरा पनि देखिरहेछ अहिले चाहिँ रिस्कको कुरामा होइन आजको दिनमा कसरी सुनिरह होला होइन I'll start from you Raj होइन somebody must be thinking that why don't I go ahead and start a business in tourismमा चाहिँ म केही न केही सुरु गरौँ भनेर होइन I'm coming from your decades of experience होइन what do you like to say to that young entrepreneur है टेकमा हुन सक्ला टुरिज्म इन जेनरलै हुन सक्ला होइन what did you want to say to that person? I think it is true with any business. You need to have the passion for it. You should not do it because there's an opportunity. That is the wrong way to start. Well, if you have the passion for it, no matter how you start, you'll move forward. It's a important sign. And I see more and more of that happening nowadays. And thankfully in Nepal, I see even more because now a lot of young people, they travel inside Nepal. They've seen Nepal. They want to do stuff. Okay? There are very few of us who haven't traveled. पहिला थुप्रै हुन्थ्यो ट्राभल नगरेको ए तिमीहरू मात्रै काम गर्छ डाँडातिर घुम्थ्यो भन्थ्यो होइन अहिले सबै घुमिरहेछ होइन सो यु सी व्हाट आई मिन सो त्यो गरेपछि देन आई थिङ्क द इम्पोर्टेन्ट थिङ आउट हियर इज टु अलवेज फलो ट्रेन्ड्स टु अन्डरस्ट्यान्ड वाट इज ह्यापनिङ नट फलो ट्रेन्ड्स बट अन्डरस्ट्यान्ड वाट इज ह्यापनिङ एन्ड ट्राई टु स्ट्यान्ड आउट द्याट इज इम्पोर्टेन्ट के नेपालको कन्टेक्समा स्पेसली इन नेपाली कन्टेक्स्ट वी हेभ अ भेरी एपिङ टेन्डेन्सी होइन अर्कालाई ठ्याक्कै अर्कोले गर्यो त्यही गरिदिन्छु गल्ली म्याप स्टार्ट भएछ त्यही गरिदिन्छु उहाँले चुकुल खोल्नुभएछ म तालचा खोलिदिन्छु भन्छ मान्छेले होइन अर्कोले होइन 100% गर्छ क्या त्यो चाहिँ होइन अब त्यसबाट चाहिँ स्ट्यान्ड आउट गर्नु सकेन भने सो यु सी व्हाट आई मिन सो अनलेस यु क्यान स्ट्यान्ड आउट होइन स्ट्यान्ड आउट गर्नु सकेन भने चाहिँ यु गोइङ टु सफर भन्ने कुरा चाहिँ द्याट इज क्लियर क्या त्यसमा चाहिँ यु हेभ टु हेभ अ कन्सियस एफर्ट टु किप अन स्ट्यान्डिङ आउट अनि मैले चाहिँ के भन्न चाहन्छु भने जहिले पनि नेभर कम्प्रोमाइज अन क्वालिटी Quality is the only thing that markets. No matter how much money you put on marketing, if you don't have quality, the marketing will not happen. Okay? That is all about delivery. In tourism, it is all about delivery. Deliver गर्नु सकेन promiseहरू हामीले डेलिभर गर्नु सकेन भने sorry, this is Nepal भनेर चाहिँ चल्दैन क्या That never works होइन The only thing you can do is over deliver गर्नु सक्यो भने there's always nicer. It's called TIN, right? Tin. This is Nepal. म त अफ्रिका पनि बसेको TIA भन्छ मैले लो बनाएको I'll share that with you. Galli Maps को केसमा what did you want to go ahead and say to potential investors त्यहाँबाट सुरु गरौँ होइन किनभने कसैले सुनिरहनु भएको छ होला जसलाई चाहिँ ओके ल म मेरो बिजनेसमा चाहिँ यसलाई इन्टिग्रेट गर्न सकिन्छ मेबी आई क्यान कम इन एज अ पार्टनर भनेर पनि सोचिरहनु भएको छ कसैले होला होइन what did you want to say to them? So we are open to our customers है अब इन्भेस्टर्सहरू हुन्छ भने त हामी अझै ओपनै छौँ अहिले हामी इन्भेस्टमेन्टको लागि नै हेरिरहेको हो आई थिङ्क यहाँ जस मार्केट साइज ठुलै छ जस्तै हामीले अस्ति CNIYEF मा पनि हामीले देखाएको छौँ होइन नेपाल अलोन only has $20 million. It's नेपालको लागि बिग मार्केट यदि हामी साउथ एसियालाई टार्गेट गर्ने इट्स $1 billion मार्केट बिकज बिलियन युजर्स आर फोकस इन्टु दिस साउथ एसियन नेसन अनि त्यही अनि इफ तपाईँहरूले गुगल म्याप्स युज गरिरहनु भएको छ भने गल्ली म्याप्स इज अल्टरनेटिभ फर गुगल म्याप्स यदि तपाईँहरूको एप्लिकेसन नेपालमा फोकस छ भने होइन फ्युचरमा अभियसली विल एक्सप्यान्ड होइन सरले भन्नुभयो जस्तै तर अहिलेको लागि नेपाल फोकस छ तर नेपालको लागि एकदमै एक्युरेट उहाँले भने जस्तै क्वालिटी हाम्रो केसमा क्वालिटी भनेको हाम्रो एक्युरेसी हो अनि सो गल्ली नै हामीले म्यापिङ गरिसकेका छौँ सो त्यो पार्ट हामीले काम गरिसकेका छौँ अब भनेको हामीले डेलिभर गर्ने हो जुन हाम्रो कस्टमर्सहरूलाई राइड सेयरिङ फुड डेलिभरी अर
मेबी म्यापै नभएको म्यापै युज नगरेको एप्लिकेसन पनि हुनसक्छ जहाँ चाहिँ हाम्रो म्याप युज हुनसक्छ भिजुलाइजेसनको लागि होइन सो त्यहाँ पनि हामीले हाम्रो सर्भिस चाहिँ हामी डेलिभर गर्न सक्छौँ फ्यु राइड सेयरिङ एप्स आर कमिङ टु नेपाल होइन म इनसाइड स्टोरी मात्र भनिरहेँ होइन त्यो नाम भन्न नमिले पनि होइन आई ट्राई टु कनेक्ट होइन त्यो स्टार्टिङ फिजमै कनेक्ट गर्न सक्यो भने मेबी इजी हुन्छ होला होइन अब सुनेको छु मैले एक दुईजनाले अब यसो होइन कफी खाँदै गफ लडाएको अब साँच्चीकै आउन लाग्छ कि भन्ने आशा गरेको छु मैले मेबी त्यसमा चाहिँ एकदम इम्प्लिमेन्ट गर्न सकिन्छ कि प्लिज लेट मी नो आई थिङ्क त्यो त उहाँहरूलाई पनि धेरै फाइदा हुन्छ हाम्रो त अभियसली फाइदा छँदैछ उहाँलाई चाहिँ निकै नै फाइदा हुन्छ कि कस्ट वाइजदेखि लिएर एक्युरेसी वाइजदेखि लिएर धेरै कुरामा फ्यान्टास्टिक हाम्रो फ्युचर प्लान के छ त अब मेन प्रब्लम भनेको धेरै मान्छेलाई अहिलेको कन्टेक्समा चाहिँ होइन जस्तो जब होल्डर विदेशमा बस्ने यी विभिन्न ट्रेडरहरू हुनुहुन्छ नि ट्रेड नगरी नहुने होइन त्यो फेरि एउटा नसा हो होइन उहाँहरूलाई चाहिँ मेन प्रब्लम भनेको चाहिँ अल्गो सोल्युसन चाहिरहेछ कि सो हामीले चाहिँ फ्युचरमा चाहिँ अल्गो सोल्युसन जहाँ चाहिँ अब हुन्छ नि सिस्टमले नै बाई गरिदियोस् सिस्टमले नै सेल गरिदियोस् ढुक्क प्रफिट निकालिदियोस् होइन स्टप लस लगाइदियोस् प्रफिट बुक गरिदियोस् फ्युचर प्लान त्यो त्यसको मतलब सबैलाई पनि अरूकोलाई एन्ड युजरलाई सजिलो अझ यसमा गर्न सक्ने टन्नै कुराहरू छन् होइन नेप्से नेपाल गभर्मेन्टले के गर्दै हुन्थ्यो त्यसलाई मेन भनेको जुन तितोपत्र बोर्डै भनौँ होइन उहाँहरूले चाहिँ अलिकति सर्टन पोलिसीहरू चाहिँ एकदम टेक्निकल फ्रेन्डली के टेक्नो फ्रेन्डली अहिलेको ग्लोबल मार्केटमा के चलिरहेछ होइन त्योलाई अलाउ गर्ने गरेर चाहिँ पोलिसीहरू आइदियो भने चाहिँ एकदम राम्रो हुन्छ होइन जस्तो अब अहिले अघि हजुरले नै भन्नुभयो नि बाबाजी हेर्ने कि कसलाई भन्ने एटलिस्ट त्यहाँ त हजुरले के दिन सक्नुहुन्छ भन्दाखेरि एटलिस्ट सर्टिफिकेट दिन सकिन्छ नि त एउटा टेस्ट लिएर होइन त्यस्तै गरेर अब हाम्रो एप छ भनिसकेपछि एपलाई सर्टिफाइड गरिदिनु पऱ्यो नि त होइन हाम्रो चाहिँ रोबोस्ट छ होइन अथवा हो त्यो चाहिँ ठिक छ कि छैन भनेर चेक गरिदिनु पऱ्यो होइन चेक गरेर एप्रुभ गरिदिनु अब तितोपत्र बोर्डबाट एप्रुभ एप भन्यो भने हामीलाई पनि कति राम्रो हुन्थ्यो होइन हामी पनि छाती फुलाएर अब अहिले त के हो भन्ने नै थाहा छैन नि त जस्तो हिजो यो पठाउकै कुरा होइन पठाउ त सबको समस्या समाधान गरे हो नि त होइन मलाई आज कहीँ जानु पर्यो यहाँ आउनु पर्दाखेरि पनि म पठाउमा आऊ नि त होइन नत्र त हिजोको दिनमा भइदिए त मलाई यहाँ 5 बजे आउनको लागि 3 बजेदेखि पुरै रेडी स्ट्यान्ड बाई हुनु पर्थ्यो अहिले त 15 मिनट अगाडि आयो भने मेरो टाइम सेभ भयो त्यही नै हो अब फ्युचरमा यस्तो छ क्या मेन त स्टार्टअपहरूको लागि गभर्मेन्टले के गरिदियोस् भन्ने कुरामा चाहिँ ट्याक्स फ्री गरिदियोस् क्या 5 इयर्सको लागि एकदम हुन्छ नि काम गर्न दिनु पऱ्यो क्या विभिन्न झन्झट छ क्या तपाईँको काम गर्न तपाईँलाई पनि थाहा छ होला मजाले हजुर कति झन्झट छ होइन अब नयाँ स्टार्टअपलाई त एकाउन्ट कसरी मिलाउने भन्ने पनि थाहा हुँदैन होइन अघि भने नि के मात्र गरे होइन एकाउन्ट पनि हेर्नुपर्छ अब त्यो सिस्टम त बिस्तारै बन्दै गएपछि हुने कुरा हो नत्र त सुरुको स्टेजमा त गाह्रो छ नि तपाईँको वडा कार्यालयमा जानु पऱ्यो वडाबाट फेरि के अरे कम्पनी दर्तामा जानु पऱ्यो वकिललाई भन्नु पऱ्यो होइन एकदम हार्ड प्रोसेस छ क्या एउटा नर्मल एउटा सानो कम्पनी खोल्न पनि एकदम गाह्रो छ यसलाई इज गरिदियोस् स्टार्टअपहरूलाई चाहिँ ट्याक्स फ्री गरिदियोस् एटलिस्ट 5 इयर्स होइन जस्तो गर्छ नि त इन्डियातिर त गरेर हुन्छ स्टार्टअपहरूलाई होइन अब त्यो स्टार्टअप हुनको लागि के क्राइटेरिया गभर्मेन्टले भनिदियोस् त्यहाँ गएर हामी दर्ता गर्छौँ दर्ता गरेपछि त्यो कुराहरू भयो भने जस्तो अब हामीले चाहिँ आफ्नो इम्प्लोइलाई चाहिँ स्यालेरी दिन सक्यो कि सकेन गभर्मेन्टलाई मतलब छैन उसलाई चाहिँ भ्याट चाहिँ तुरुन्तै चाहियो 25 तारिक नै होइन यस्तो कुराहरू चाहिँ अलिकति डिमोटिङ छ होइन अब मेन भनेको हाम्रो त सेयर मार्केट रिलेटेड भएर सेयर मार्केट रिलेटेड चाहिँ एकदम राम्रो हुन्छ नि फ्युचरिस्टिक होइन फ्युचरलाई पनि सोचेर अनि विदेशमा के भइरहेछ त होइन कस्तो कस्तो नियम छ त्यही मात्रै ल्याइदिए पनि हुन्छ
जस्तो विदेशमा त HFT हुन्छ, हाई फ्रिक्वेन्सी ट्रेडिङदेखि लिएर विभिन्न छ नि, इन्स्टेन्टै हुन्छ नि, इन्स्टेन्टली हुन्छ, इन्ट्राडे, त्यो विभिन्न आइदियोस् भन्ने नै हो। त्यो हुँदाखेरि हामी पनि त्यही अनुसारले ग्रो गर्न सक्छौँ भन्ने हो। आउँछ समयको कुरा मात्र, अलिकति एक्स्ट्रा कपाल फुल्छ हाम्रो, त्यति मात्र हो। आउँछ। वाट वुड यु वान्ट टु गो अहेड एन्ड से टु एभ्रीबडी हुन्छ नि, किनभने स्पेसली कतिजना साथीहरूले एउटा आइडियाबाट सुरु गर्नुभएको छ नि त होइन, स्पेसली इन टेक नै होइन, हामी त्यसैको कन्भर्सेसनै गरिरहेछौँ होइन। वाट वुड यु वान्ट टु गो अहेड एन्ड से टु फ्रेन्ड्स इन पोलिसी? पोलिसीको लेभलमा अघि उहाँले भने जस्तै अब हामी चाहिँ आई थिङ्क वी हेभ वान फर्स्ट मुभ एडभान्टेज, जहाँ चाहिँ पोलिसी नबनिकन नि हामी काम गरिरहेको छौँ। तर एट द सेम टाइम हामी सबै त्यो दुःखदेखि लिएर सबै आफैले भोग्नु परिरहेको छ कि। अघि म इन्डियामा पनि 2 मन्थ्सको अन्टरप्रेनरसिपको ट्रेनिङ लिएर आएको थिएँ, अनि त्यहाँ स्टार्टअप इन्डिया भन्ने त्यो उहाँहरूले प्रोग्रामै लन्च गर्नुभएको रहेछ, जहाँ चाहिँ तपाईँलाई 3 इयर्ससम्म ट्याक्स दिनु पर्दैन होइन। तपाईँले प्याटेन्ट फाइल गर्नुभएको छ भने गभर्मेन्ट इज गोइङ टु हेल्प यु फन्ड द्याट। तपाईँलाई के टेक चाहियो, नेटवर्क चाहियो, के चाहियो, गभर्मेन्टले सबै दिने कि। अनि यसो त्यो 2 महिनाको ट्रेनिङ प्रोग्राम सकेपछि म इन्डियामै कम्पनी खोल्नुपर्छ कि जस्तो लाग्यो थियो मलाई। अनि फेरि नेपालमा आएँ, त्यसपछि गल्लीमा सुरु गरेँ। उहाँले भने जस्तै अब कसरी रेजिस्टर गर्ने, अनि त्यस्तै गरी अब इन्भेस्टमेन्ट कहाँबाट लिएर आउने, फेरि मैले अब इन्भेस्टर ल्याएँ भने फेरि हाम्रो यहाँ यो इक्विटी, स्वेट इक्विटीको फेरि कुनै भ्याल्यु नहुने रहेछ होइन। फेरि भ्यालुएसनको कुरा गर्ने चाहिँ ओहो एकैचोटि 10 करोड कसरी भयो, तिमीहरूसँग एउटा ल्यापटप छ 10 करोडको भ्यालुएसन कसरी भयो। अनि चाहिँ हामीले काम गरेको जुन 3-4 वर्ष काम गरेको त्यसको त केही भ्याल्यु नै छैन। यहाँ त एसेट, फिजिकल एसेट मात्रै छ कि, त्यसको मात्रै भ्याल्यु गर्दैछ। आई थिङ्क त्यो पार्टमा चाहिँ आई थिङ्क गभर्मेन्टले चाहिँ हेल्प गर्नुपर्छ, किनभने अब जसरी अहिले हामी 3 जना हामी यहाँ छौँ, त्यस्तै गरी धेरै कम छन् कि। तर अलिकति स्पेस पोलिसीहरू अझै रेगुलेट भइदियो भने चाहिँ अझै धेरैजना आउनुहुन्छ होला। त्यसले गर्दा मेबी सबैजना सक्सेस नहोला, तर जुन अहिले सक्सेस रेट जुन छ नि थोरै, त्यो सक्सेस रेट राइट हो 5 to 8 म्याक्सिमम 10% सक्सेस रेट। सो अब 100मा 5 जना अथवा 10 जना सक्सेस भयो भने, यदि 1000 जनाले सुरु गर्यो भने 100 जना त सक्सेस हुने भयो। सो त्यसले गर्दा चाहिँ 900 जना लस भयो भने, आई मिन टु से सरी 900 जना हुन्छ 90 जना, या सो 900 नै भयो, या सो 900 जना चाहिँ फेल भयो भने उहाँले एउटा लर्निङ त सिक्नुहुन्छ, तर सँगसँगै जब चाहिँ धेरै नै क्रिएट हुने देखिएछ कि। सो एज अ होल एज अ कन्ट्री नै यो आई थिङ्क अन्टरप्रेनरसिपको इकोसिस्टम बिल्ड गर्यो भने एज अ कन्ट्री पनि रिच हुन्छ जस्तो चाहिँ देखिन्छ मैले। 5 से 10% चाहिँ यसलाई 50% त बनाउनै पर्छ, त्यो बाहेक कुनै अप्सनै छैन होइन। जस्ट एडिङ अन टु वाट यु सेड हुन्छ नि होइन, अब हाउएभर पोसिबल होइन। स्टार्टअपको लागि ब्याङ्कहरूले पनि चिन्दिँदैन क्या, कसले चाहिँ ब्याङ्कले कानै एकछिन बन्द भयो जस्तो फिल भइदिरहेको, म त आन्थेँ नि एकछिन कहाँबाट यो ठुलो शब्द आयो भनेर। प्लिज प्लिज जस्तो लोनहरू प्रोसेस गर्दा यो गर्दा होइन, उनीहरूको चाहिँ एउटा कस्तो छ भन्दाखेरि ट्रेडिङलाई मात्र उनीहरूले चाहिँ बिजनेस भन्ठान्छ क्या। जस्तो कुनै सामान किनेर ल्यायो, त्यसलाई स्टकमा राखेको छ भन्यो भने त्यस्तो स्टक देखाएर मात्र अहिले उहाँले भने जस्तै त्यसलाई मात्र लोन दिइरहेछ कि। जस्तो हाम्रोमा त देखाउन लायक के हुन्छ त, हामीसँग के छ भन्यो भने त हामीसँग त एप छ, वेबसाइट छ, यो हेरेर लोन ल्याऊ भन्यो भने दिँदैन क्या। यो त कहाँ कता लगेर देखाउने। तपाईँ त मिडिया कम्पनीको मान्छेले भनिरहनु भएको छ नि, मेरो व्यापारलाई त कहिले पनि लोन दिएको छैन, पब्लिक कहिले पनि दिँदैन पनि होला, बुझ्छु। त्यही भन्नु यसमा इनोभेसन एकदम ड्रास्टिक रूपमा इनोभेसन चाहिएको छ होइन। यो चाहिँ गभर्मेन्टलाई नै इनोभेसन चाहिएको छ कि, जहाँ गएर चाहिँ आइडियालाई नै इम्प्लिमेन्ट गर्न नदिने, त्यो यो नयाँ भयो जस्तो लाग्छ कि बिमोदजी मलाई होइन। मैले जति बुझाएको छु, जति व्यक्तित्वहरूसँग कुराकानी गरेको छु होइन, जब आइडियै छैन होइन, तब त बेचारा भनिदिनु त पर्छ नि त। त्यसै कारण पनि यो कार्यक्रम सुरु गरेको कि मैले, र हजुर व्यक्तित्वहरूसँग कुराकानी हुन्छ, किनभने ए बाबा त्यहाँसम्म पुगोस् न, 1% को पनि त्यो 0.1% पनि त्यहाँ ब्युरोक्रेटिक साथीहरूले बस्छ, फेरि सुन्नु हुँदो रहेछ कि, घाम ताप्दै मजाले भोगडे साँधेको खाँदै मेरै कार्यक्रम बजेको पनि मैले सुनेको छु कि होइन। सो मेबी कतै न कतैबाट अब घैँटोमा घाम लागिहाल्यो भने 1% मात्र अलिकति चेन्ज आयो भने मेबी इट्स कैन बी बेटर फर अल अफ अस। रिसेन्टली गभर्मेन्टले चाहिँ 25 लाख रुपिस 3% इन्ट्रेस्ट भनेर निकाल्नु भयो, तर अब त्यहाँ स्टार्टअपलाई भने अब स्टार्टअप भने के हो,
त्यसको डेफिनेसन नै त्यो डेफिनेसनै छैन स्टार्टअप अब कसले अप्लाई गर्ने कसले नगर्ने त्यो थाहै छैन एउटा मजाको त्यो मलाई चाहिँ विदेशमा जाँदाखेरि करेक्ट मी इफ आइम रङ है त आइएम स्योर आई थिङ्क युभ बिन देयर टु होइन दुबईमा चाहिँ त्यो सिटी नै एउटा बनाइदिए हुँदो रहेछ कि होइन हाम्रोमा त अब सिटी बनाउने ठाउँ त भएन होइन तर मेबी एउटा स्पेसिफिक ठाउँले चाहिँ मेबी ललितपुरकै एउटा ठाउँलाई अथवा काठमाडौँकै एउटा सर्टन एरियालाई चाहिँ हुन्छ नि होइन यो चाहिँ मोस्ट प्रब्ली हामी ठ्याक्कै मात्र जसरी अब यहीँ ललितपुरमा हेर्दाखेरि पनि कत्र कत्र टेक कम्पनीहरू खोलेका छन् होइन त्यो लोगो देखेर र त्यो बिल्डिङ देखेरै म एकछिन अब यहाँभित्र के हुन्छ हेर्न मन छ मलाई होइन कुनै दिन मौका पायो भने हेर्न पनि पाइएला कि भन्ने छ मलाई होइन मेबी इफ यु कुड डु द्याट देन त्यहाँ चाहिँ कम्प्लिट हिसाबले एक हिसाबले सब्सिडिज होइन मेबी रेन्ट सब्सिडी इलेक्ट्रिसिटीमा सब्सिडी त्यो इन्टरनेटमा सब्सिडी मात्र भयो भने पनि र एउटा अकाउन्ट र लको चाहिँ एउटा फर्मै त्यहाँ चाहिँ होस् जहाँ चाहिँ मेबी यङ स्टार्टअपहरूलाई चाहिँ होइन यङ भने उमेरमा होइन कि त्यो स्टार्टअप खोलेको टाइममा चाहिँ र स्टार्टअप खोल्ने ठाउँ पनि मेबी त्यही छेउमा चाहिँ ल यहाँ आउनुहोस् दर्ता गर्नुहोस् यहाँ जानुहोस् बस्नुहोस् काम सुरु गर्नुहोस् भन्ने हिसाबले गर्न सक्यो भने मेबी इज द्याट अ बेटर आइडिया एक्चुली यस एन्ड नो अब नेपालको टु बी भेरी प्र्याक्टिकल इन नेपाल त्यो गर्ने बित्तिकै फेरि कुल्चालाई सस्तो रेन्ट पाएनले फोन गरेर मिलाइहाल्छ आफूलाई मै स्टार्टअप भनेर भनिदिन्छ होइन प्र्याक्टिकलिटी होइन हाम्रो यङ लिडर्स भनेको जस्तो 65 वर्षको यङ लिडर हुन्छ नि हाम्रो होइन सो वी हेभ टु बी बिट केयरफुल अबाउट द्याट तर दिस इज नट रकेट साइन्स है इन्डिया के अरे टेक सिटिज खुलिसकेको छ संसारभरि होइन इट्स देयर इज नथिङ नट डिफिकल्ट टु डु त्यही मोडल लिएर ठ्याक्कै हालिदिए हुन्छ नेपालको लागि अलिकति कन्टेक्स्ट मिलाउनुपर्छ तर यस्तो यस्तो प्रब्लम्सहरू आउन सक्छ तर अर्कोतिर चाहिँ के छ भन्दाखेरि स्यान्ड बक्सिङ इज अ भेरी भेरी प्रुभन टेक्निक क्यान यु इलाबोरेट स्यान्ड बक्सिङ भनेको चाहिँ के भने यो विदाउट द रेगुलेसन्स विदाउट अल द कम्प्लिकेसन्स अफ एक्चुली स्टार्टिङ अ बिजनेस डुइङ द लिगालिटी बिहाइन्ड इट एन्ड आइडिया क्यान एक्चुली बी टेकन टु द मार्केट क्या सो यु गेट अ स्यान्ड बक्स टु प्ले विथ नि होइन त्यो स्यान्ड बक्सभित्र आफूले खेल्नु पाउनु भनेको चाहिँ द्याट इज भेरी इम्पोर्टेन्ट फर आइडिएटर्स के अनि आइडिएटर्सलाई चाहिँ होइन तैँले आइडिएट गर्ने बित्तिकै तँ लमा जानै पऱ्यो त्यो गर्ने बित्तिकै भ्याट तिर्नै पऱ्यो त्यो गर्नु आँटेपछि होइन ट्याक्स तिर्नै पऱ्यो होइन ट्याक्स पनि अब तिराउला गरे सरकार होइन आई वी आर अ पोर कन्ट्री ट्याक्स जसरी पनि थुच्छ तर स्यान्ड बक्स गर्नु मात्रै दियो भने होइन जस्ट इफ दे अलाउ फर द्याट स्यान्ड बक्सिङ then you have a chance of actually playing around with that idea, nurturing it. होइन अनि त्यसमा अलिकति खेल्नु पायो कोही इन्भेस्टर आइहाल्यो भने अलिकति पैसा फाल्यो स्यान्ड बक्समा डजन्ट म्याटर होइन नोबडी इज गोइङ टु लुक एट त्यो कहाँबाट आयो यो पैसा के गर्नु आँटिस् तैँले भनेर खालि त्यो कम्प्लिकेसनमा नजाने हो भने चाहिँ आई थिङ्क द्याट स्यान्ड बक्सिङ अल्सो ह्यापन्स अराउन्ड द वर्ल्ड इट्स अ भेरी सिम्पल वे अफ एक्चुली getting ideas to flourish अनि giving an open space for ideators to start playing around with their concepts होइन यो कुराहरू गर्नु चाहिँ सकिन्छ इट्स सुपर सिम्पल टु डु होइन टेक मात्र एउटा यस्तो होला होइन मैले यो एकदम त्यो एउटा मात्र भनेर डाइरेक्टली भन्न खोजेँ होइन जुन चाहिँ हामीले इन्टरनेसनल लान सक्छौँ कि एउटा व्यक्तिले सपोज एउटा व्यापार सुरु गरेछ होइन ट्रेडिङ बाहेकै फेरि होइन ट्रेडिङ बाहेकको एउटा रियल स्टेटको बिजनेस सुरु गरेछ भने होइन ठुल्ठुला रियल स्टेट कम्पनीहरू छन् हाम्रो देशमा होइन स्टार्ट गरेछ र त्यसलाई भारतमा लान खोज्छु भने नि इट्स कन बी भेरी हार्ड टु डु द्याट होइन भारतको कुरा गर्दाखेरि तर टेक गल्ली म्याप्स क्यान अब यो इजिली भन्न त भन्दिनँ म तर विदेश जान होइन इजी नहोला तर विदेश जान सक्छ नि त होइन स्टम्प इज अलरेडी गोइङ इन्टरनेसनल या बट हियर्स द थिङ अब यहाँ चाहिँ कम्प्लिकेसन्स आउँछ कि यहाँ चाहिँ के कम्प्लिकेसन्स आउँछ भन्दाखेरि फर इक्जाम्पल स्टम्प होइन स्टम्प वी आर ट्राइङ टु गो ग्लोबल होइन ग्लोबल जाँदाखेरि मेरो प्रब्लम के हुन्छ भने पेमेन्ट सिस्टम्स सो आई निड टु हेभ सब्सक्राइबर्स सब्सक्राइब फ्रम कङ्गो फ्रम ल्याटिन अमेरिका फ्रम नर्वे फ्रम भियतनाम होइन त्यो पैसा आउने च्यानल्सहरू हाम्रो जुन इज छ क्रेडिट कार्ड पेमेन्ट छैन नेपालमा हो पेपाल छैन मल्टिपल पार्टनर्स चाहियो होइन पेपाल छैन ऊ छैन कसरी ल्याउने त पैसा ल्याउनु पनि गाह्रो छ होइन अब त्यो एउटा कुरा छ अर्कोतिर के छ भन्दाखेरि नेपालको कम्पनीलाई पत्याउँदैन बिकज वी डोन्ट ह्याभ द के भन्ने द सलिड इन्फ्रास्ट्रक्चर वी डोन्ट ह्याभ द इन्फ्रास्ट्रक्चर बिहाइन्ड इट अनि ड्यु डिलिजेन्स जुन चाहिन्छ नि टु बी एन इन्टरनेसनल कम्पनी इट्स अ बिट we are not perceived. Perception is very important in the share business. We are not perceived to be very solid, rock solid. Yet. So अब यो पनि एउटा एकदमै ठुलो इमेजको इस्यु छ होइन सो फर इक्जाम्पल अहिले स्टम्प चाहिँ बिकज वी आइडिएटेड इट फ्रम नेपाल एन्ड नर्वे वी वान्ट टु रेजिस्टर इन नर्वे अब नाउ हियर्स अनदर कम्प्लिकेसन इफ वी रेजिस्टर इन नर्वे राइट नाउ इट मेक्स टोटल सेन्स आई क्यानट वेट फर नेपाल्स इमेज टु बी पर्फेक्ट होइन अहिले त आइडिया चलिरहेको छ गर्नु पऱ्यो नर्वेमा हामी रेजिस्टर गर्छौँ नेपालको इन्भेस्टरले त्यहाँ गर्न सक्दैन फेरि because Nepali government does not allow to invest in Norway. अब यो कम्प्लिकेसनले के गर्छ भन्दाखेरि even though the money is there in Nepal, to multiply that into 20 times, 100 times, and then the money flows back,
the Nepalese government still does not allow for that money to flow out. So what's your way out? The Nepali government can start putting caps on how much money can go out, but should allow that money to go out. No. So what are you going to do? Have you thought of a solution yet? I mean, international investors is one solution. I know, and we are trying to look at the legalities of how to actually get this done, even while when we are in this particular situation with 3 LOIs. So we're discussing it, finding out, brainstorming what is the possible solution in here. Maybe you'll find a solution that can work for everybody. I mean, there are solutions around ideation, around IPOs. IPO को solutions छ IPO लाई यहाँ गरेर अरु गर्ने भन्ने कुराहरु हुन्छ. यसमा अर्को एउटा क्याच के छ भने चाहिँ आइपी पनि हो नि त नि, बिकज इट्स यो इन्टेलेक्चुअल प्रपर्टी नि त. ग्लोबलमा त यसलाई कतै न कतै सेभ त गर्नु पर्यो नि त. हो, अब इन्टेलेक्चुअल प्रपर्टीको पनि त राइट्स गर्ने भने भोलि गएर झगडा गर्नु पर्यो भने त नर्वेमा सजिलो हुन्छ यहाँ भन्दा त. यहाँको लिगल सिस्टममा मान्छे ऱ्याङ्गल गर्नु आउनुलाई त न्युयोर्कबाट त गाह्रो छ. You see what I mean? So you see where the complications are when you take things global. Okay? तर यसलाई चाहिँ हामीले सल्भ गर्नलाई I think there are ways around this. It is again not rocket science. हैन, संसारभरिको कम्पनीले गरिसकेछ, संसारभरिको देशहरूले गरिसकेछ भने हामीलाई गर्नु कति गाह्रो छ त भन्दाखेरि this is where I would recommend the Bhakate, Sadeko guys to actually listen to this, okay, and try to find solutions, because these solutions are not so difficult to. Yeah, well, I sit here and I get to see all these fun stuff because I know the guys and I know they won't mind it if they do best of luck. यो इम्प्लिमेन्टेसन चाहिँ साथै छिटो हुन सक्यो त्यति राम्रो, किनभने मलाई पर्सनली चाहिँ टेकमा चाहिँ बडो ठुलो विश्वास छ, किनभने यति धेरै युनिकर्न्सहरू आउँछन् हाम्रो देशबाट आउन् भन्ने छ कि होइन, हाम्रो देशबाट सरी माफ छिटो आउन् भन्ने छ कि होइन. यु क्यान बी अ युनिकर्न, यु क्यान बी अ युनिकर्न, यु डेफिनेटली गर्न बी अ युनिकर्न होइन, इफ यु किप एट इट हुन्छ नि. सो त्यो एउटा लोभ छ. अब यस्तो पनि छ कि अर्को कुरा चाहिँ कस्तो छ भने हाम्रै केसमा, बिकज आई हेभ गट अ पार्टनर इन नर्वे होइन, मेरो कम्पनी नर्वेमा छ, नर्वेजियन पार्टनर छ. नर्वेजियन पार्टनरलाई यहाँ लिएर आएर गराउनु पनि सकिन्छ. obviously people are not going to give up their ownership of the company नि, तर यहाँ ल्यायो भने FDI को प्रब्लम छ. कति छ अहिले? 5 करोड छ होइन, अहिले घटेर 2 करोड गरिसकेछ. 2 करोड छ. 2 करोडमा घटेछ नि होइन, 2 करोडमा 2 करोड त हाल्नु पर्यो नि त. we are not here looking for investments. If we had the 2 crores we would not bother about investments नि हैन, we would not bother about टेकमा पनि टेक सबैमा 2 करोडको क्याप हाल्दैछ. I think minimum चाहिँ as मलाई थाहा भयो अनुसार चाहिँ 2 करोडमा रेस्टुरेन्ट खोल्छु भने पनि 2 करोड, अनि त्यसपछि गएर टेक कम्पनी खोल्छु भने 2 करोड, भोलि गएर अरू केही गर्छु भने 2 करोड. FDI मा टेकमा एउटा ल्यापटप चाहिन्छ. So what do you do with 2 crores usually when you start ideating? हैन, you just need 2 lakhs. 3 lakhs अलिक राम्रो ल्यापटप किन्यो भने होइन, केही पहुँच भएको व्यक्तिको मात्र उसमा चाहिँ नहोस् भन्ने हो कि मलाई टेक चाहिँ होइन, किनभने केही पहुँच भएको विदेशी के अरे पासपोर्ट भएको साथीहरूकोमा मात्र पहुँचमा मात्र टेक कम्पनीहरूको पावर चाहिँ नहोस् भन्ने त्यो चाहिँ मेरो हो. किनभने मेरो हो जागिर धेरैले पाइरहनु भएको छ, तर कतै न कतैबाट एक हिसाबले भन्नुपर्दाखेरि त यहाँको टेक पनि विदेश जाओस् भन्ने छ नि त होइन, लाइक द टेक द्याट युभ क्रिएटेड होइन. इमेजिन इफ के अरे हामीले लगेर चाहिँ भारतमा होइन, अब त्यहाँ के भन्छन् चुकुलाई, अब त्यो के छ त्यहाँको, अब चुकुलाई के भन्छन् भारतमा? चुकुलै भन्छन् हो, चुकुलै भन्छन् मेबी है. ल ठिक छ, चुकुलै भारतमा पुग्यो भने त इमेजिन त कहाँ त्यहाँ बम्बे स्टक एक्सचेन्जको हामीले गर्न सक्यो भने त मेबी हु नोज सकिन्छ होइन. चाइनाको कहाँ छ अरे बाइ द वे? साङ्घाई, बेजिङ, साङ्घाईमा पनि हङकङ पनि छ है. फेरि फरेन इन्भेस्टमेन्ट आएर फेरि रिप्याट्रिएसन अफ फन्ड्स पनि प्रब्लमेटिक छ नि त नेपालमा. फेरि त्यो डलर फेरि फिर्ता जानलाई एकदमै गाह्रो छ कि. सो इफ पिपल आर कमिङ टु इन्भेस्ट हियर होइन, सो नेपालले चाहिँ इन्भेस्टमेन्ट फ्रेन्डली पार्नु त द्याट्स अनदर बिग एक्सर्साइज नि. होइन, अब त्यो एक्सर्साइजमा people who are ideating, who are moving, players who are moving around like us, we cannot wait for that to happen. The groundwork bonus अनि बल्ल गरौँला भन्न सकिँदैन नि. Idea we have to find other solutions नि हैन, अरु सल्युसनमा जानु. हजुर, अहिले त्यो आउटसोर्स कम्पनीजहरु त धेरै नै बढिसकेको छ नेपालमा पनि हैन. त्यसले गर्दा उहाँले तपाईले भने जस्तै जब्स चाहिँ धेरै क्रिएट भएको छ. तर एज अ टेक स्टार्टअप मेरो लागि चाहिँ ठुलो च्यालेन्ज चाहिँ के भन्दा अब चाहिँ मेरो स्टाफ, मेरो पर्सनलहरूले चाहिँ टिम मेम्बर्सहरूले उहाँहरू त्यहाँ पनि जाने अप्सन छ नि त, वेयर दे वुड गेट पेड मच हायर. अब मलाई रिटर्न गर्न च्यालेन्ज छ. अभियसली दे आर नट वर्किङ विथ मी जस्ट फर मनी होइन, बिकज भिजनको लागि पनि काम गर्छ. तर एट अ टाइम अब उहाँले पनि अब त मैले पनि त हेर्नु पऱ्यो उहाँहरूको, बिकज देयर आर सो मेनी अपर्च्युनिटी द्याट दे आर गिभिङ अप.
एउटा चाहिँ त्यो च्यालेन्ज छ कि अनि मलाई चाहिँ जहिले एउटा कथा चाहिँ स्कुलमा सरले भन्नुहुन्थ्यो हाम्रो नेपालमा जडीबुटी धेरै छ तर त्यो जडीबुटी चाहिँ बाहिर लगेर प्रोसेस गरेर फेरि यहाँ नेपालमै फेरि औषधि महँगोमा बेचिरहेको छ अलिक टेक त्यही भएर जस्तो लागेको चाहिँ अब यहाँ अभियसली हाम्रो म्यान पावर बाहिरभन्दा सस्तो नै छ तर वी हेभ अगेन भेरी ट्यालेन्टेड म्यान पावर that we are all building products and solutions for outside. Exactly. जुन त्यो प्याकेज भएर फेरि हामीलाई नै बेचिरहेको छ There's a very clear reason for that. Is the repatriation of funds. त्यसले गर्दाखेरि के हुन्छ भने नेपाल चाहिँ आउटसोर्सको कस्ट सेन्टरमा मात्रै कस्ट सेन्टर मात्रै हेरिरहेछ कि नोबडी इज लुकिङ एट द प्रफिट सेन्टर किन प्रफिट सेन्टर गर्ने बित्तिकै यहाँ पैसा आउनु पऱ्यो नि त पैसा त अहिले जुन बनेछ वेदर दे आर डुइङ एनिमेसन वेदर डुइङ सफ्टवेयर सब पैसा त उतै बनिरहेछ यहाँ त कस्ट सेन्टर मात्रै हो They're only paying people. We're very happy with the employment, don't get me wrong, but it would be much better if you could get the profits here. Okay? Then the real money is going to come. All the employment generation. I could say 1 trillion things and a lot of people are going to lose their jobs. So I will stop right here. Thank you so much for coming, guys. On behalf of CNI, I definitely want to thank Azurutine. Thank you so much for coming. Anything I missed out right at the end? Anything anything you want to say? केही छैन अब कुरा गऱ्यो भने त अब रातै बित्छ होइन बित्छ त्यो त्यही भएर केही छुट्या जस्तो लाग्दैन होइन हजुर ठिकै छ होइन सेयर मार्केटको लास्टमा केही न केही त भन्नै पर्छ हजुरले हुन्छ नि होइन कसै न कसैलाई यहाँ कतै न कतैबाट चाहिँ त्यो मनमा त्यो बसिरहेको होला हुन्छ नि होइन म सुरुवात गर्छु भनेर त्यो कोभिडको जस्तै जोस होइन हजुरको 2 लाइन त चाहिन्छ मलाई राइट एट द एन्ड अब नयाँ कोही चाहिँ सेयर मार्केटमा आउनु खोजिरहनु भएको छ भने चाहिँ अघि मैले भने जस्तो त्यहाँ थ्योरिटिकल नलेजले मात्र पुग्दैन थ्योरिटिकल नलेज छ भने ठिक छ होइन तर प्र्याक्टिकल नलेज चाहिन्छ त्यसको लागि चाहिँ सानो क्यापिटल लिएर जस्तो मसँग 1 लाख छ भने होइन 1% 2% क्यापिटल लिएर चाहिँ सेयर मार्केटमा छिर्ने र एक्चुअलमा ट्रेड गर्ने पैसा हालेर यहाँ चाहिँ भर्चुअल ट्रेडिङ प्लेटफर्महरू पाइँदैन नेपालमा पैसै हालेर ट्रेड गर्ने अनि त्यो सेन्टिमेन्ट चाहिँ अनि बल्ल थाहा हुँदै आउँछ अनि त्यो हुँदै जाँदाखेरि बिस्तारै निखरता आउँदै जान्छ होइन त्यही भने Fantastic. Anything you want to add, Raj? I would like to जति पनि अडियन्स हुनुहुन्छ गली म्याप्स डाउनलोड गर्नु होला अनि त्यही फिडब्याक दिनु होला अगेन हामी पनि सिक्दैछौँ गर्दैछौँ होइन अभियसली सुधार्नु पर्ने कुराहरू धेरै छ तर एक्चुअली जस डाउनलोड गरेर हामीलाई फिडब्याक दिनु होला वी आर ओपन फर फिडब्याक्स Raj, you want to add anything with Stomp? Anything else? Not with Stomp, but I think with CNI I really applaud what they're doing. I think the kickstart for helping entrepreneurs, ideators to move ahead is amazing. To put that sort of lump sum of money to actually, and get people to get the professionalized, I think that's excellent, and I think it's a great start. I think next stage, I think this is a country with a lot of gaps. I know we have a lot of gaps and we've got 30 million people. There's a lot of ideas that can actually take off here. Ani यसलाई चाहिँ expand गर्नलाई चाहिँ we have to move it out of Kathmandu. Go to the provinces because the ideas are also there. There are brilliant ideators out there as well. They also need that capital. They also need that professionalism. Ani यसलाई expand गर्ने भने चाहिँ I think we are kick-starting something really amazing in Nepal. यही गर्दाखेरि I'm sure we can sweep the government through as well. इभेन्चुली किनभने अब त्यहीबाट आउने हो होइन एट द एन्ड अफ द डे यस्तै इस्युजबाट प्रब्लम्सबाट यस्तै डिस्कसन्सबाट यस्तै होइन रियल वर्क गरेपछि न सल्युसन्स आउँछ होइन नभए त्यसै सोचेर मात्रै त आउँदैन सो वी एक्चुली लाइक यु सेड वी निड टु स्विम एन्ड वी आर स्विमिङ आउट हियर एन्ड वी आर ट्राइङ टु फाइन्ड सल्युसन्स अन हाउ टु स्विम बेटर होइन सो त्यो कुरा चाहिँ I think I really applaud them and they've really done a good job. Fantastic. Thank you, CNI, for making it happen. एउटा कोट छ कि मलाई झट्टै याद आयो कि होइन अघिको कन्भर्सेसन गर्दा एउटा गाडीको बडो फेमस सिनेमा हो कि यो होइन बडो फेमस सिनेमा हो कि होइन यो सिनेमामा चाहिँ 2टा गाडीले चाहिँ रेस गरिरहेको हुन्छन् होइन अनि एउटा गाडीले जित्छ कि होइन अनि त्यसपछि त्यो जित्ने व्यक्तिले चाहिँ भन्छ कि त्यो देशमा बनेको गाडी हुन्छ त्यो होइन अनि त्यो चाहिँ अर्को गाडी चाहिँ इम्पोर्ट गरेर ल्याएको गाडी हुन्छ कि दुवै गाडी गजबको है फेरि त्यसमा कुनै डाउटै छैन होइन बडो ठुल्ठुलो कम्पनीका बवाल दामी गाडीहरू होइन अनि त्यो व्यक्तिले भन्छ कि मसल बिट्स इम्पोर्ट
एभ्री टाइम भन्छ कि सो हामीले हाम्रो देशमा बनाएको कुराले इम्पोर्टलाई जहिले पनि बिट चाहिँ गर्छ कि किनभने हामीले हाम्रो स्टाइलले बनाएको हुन्छौँ नि त हाम्रो मूलका मान्छेहरूको लागि होइन इट्स कैन बिट इम्पोर्ट एभ्री टाइम त्यसमा चाहिँ त्यो चाहिँ बेस्ट अफ लक टु अल थ्री अफ यु एन्ड टु अल अफ अस Thank you so बिकज वी आर much. देयर टु बिट एभ्रीबडी एल्स एन्ड बेस्ट अफ लक टु यु Thank you so much. Thank you. Thanks.